भनेको थिएँ क्लास भएको बेलामा हजुरको लु के अरे भाइ के अरे के छोड्नु भन्दै थियो फेरि भन्नु न हो मैले बुझिनँ हिजो मैले त्यो व्हाइट बोर्डमै लेखेर छोड्दिनु भनेको थिएँ नि क्वेसन अनि लेखेको थिएन कि म अनि लेखेर छोडेको थिएँ त नि अनि मैले लिभ गर्ने बेलामा त लिभ गर्नु परिहाल्यो नि अनि कि त अनि लेखेको छुइनँ भन्नुपर्छ नि म लिभ गर्दैन थिएँ नि त भिडियो तिमी के भन्छौ बोल्दै बोल्दैन आजसम्म राखेर अब आज नै सारौँला भनेको थिएँ मैले आम्मा त्यो त अर्को क्लास हुन्छ नि भाइ मेरो बिचमा ए मैले त भुलेँ नि त नि ए ल केही छैन है हिजोको क्वेसन भनेपछि लेखेको छैन त्यस्तो नभन न यार लेखेको हुनुपर्ने हो ल है हिजो अब क्वेसन के थियो भन्दाखेरि है 4 मिटर लङ बिम छ है सर्टकटमा लेख्नु भयो के छ भन्दाखेरि हाम्रो क्वेसन नम्बर 1 को है यस्तो खाले स्ट्रक्चर छ हामीसँग यस्तो खाले सेक्सन छ है यस्तो खाले सेक्सन छ यो सबै 20 20 20 20 युनिट 20 यो पनि 20 नै mm को छ हैन त्यसपछि यति 120 छ mm हो है सबै अनि यो 100 छ है यो वाला क्रस सेक्सन भएको बीम यो बीमको क्रस सेक्सन हो हैन अनि यो चाहिँ लेन्थ चाहिँ कति छ भन्दाखेरि 4 मिटर छ है त्यसपछि यसको युडिएल कति लाग्छ यसमा कतिसम्म लाउन मिल्छ W इक्वल्स वाट खोज भनेको छ क्वेसनले र हामीलाई दिएको भ्यालु चाहिँ के छ भने कम्प्रेसिभ स्ट्रेसेस दिएको छ है टेन्साइल कम्प्रेसिभ स्ट्रेस टेन्साइल स्ट्रेस र कम्प्रेसिभ सिग्मा BT इज इक्वल टु 20 टेन्साइल हो 25 मेगा न्यूटन पर मिटर स्क्वायर छ सिग्मा BC इज इक्वल टु 45 मेगा न्यूटन पर मिटर स्क्वायर दिएको छ है अब यहाँबाट हामीलाई कति WL ले क्यारी गर्न सक्छ खोज्नु पर्ने छ अब सबसे फर्स्टमा मैले के भनेको थिएँ के गर्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो m WL²/8 हो म्याक्सिमम पोइन्टमा WL²/8 हुन्छ UDL को लागि सिम्पली सपोर्टेड हो भने यसरी सिम्पली सपोर्टेड हो भने यसको क्रस सेक्सन चाहिँ यो भयो हैन यतापट्टितिर हेर्ने हो नि यो यस्तो बीम रहेछ है अगाडिबाट हेर्ने हो नि यस्तो बीम यो अगाडिको पार्ट अनि यहाँ UDL लागेको छ है अनि त्यसपछि यसको अब म्याक्सिमम बेन्डिङ मोमेन्ट WL²/8 हुन्छ थाहा भयो है अब यो WL²/8 त हुन्छ अब यो कहाँबाट निकाल्ने W भन्ने कुरा चाहिँ m/I इज इक्वल टु सिग्मा/y हामीसँग यो फर्मुला थाहा छ यो y पनि निकाल्नु पर्यो I पनि निकाल्नु पर्यो अथवा I/y भनेको के हो z हैन त सिग्मा z भन्नाले सेक्सन मोडुलसमालाई चाहिने प्यारामिटर सबै निकाल्नु पर्ने भयो भनिसकेपछि अब सेक्सन मोडुलसको प्यारामिटर निकाल्नलाई के गर्नु पर्यो भन्दाखेरि यो बडीको सेन्ट्रोइड निकाल्नु पर्यो तिमीलाई x डिस्टेन्ससँग सरोकार छैन अहिले तिम्रो रेफरेन्सबाट x डिस्टेन्ससँग सरोकार छैन तिमीलाई y डिस्टेन्ससँग सरोकार छ तिमीले त्यही भएर y बार क्याल्कुलेट गर्नु पर्यो अनि अर्को के क्याल्कुलेट गर्नु पर्यो मोमेन्ट अफ इनर्शिया अबाउट यो न्यूट्रल एक्सिस अथवा यो y बारले जुन एक्सिस दिन्छ त्यो भनेको x एक्सिस हो नि सेन्ट्रोइडल त्यही भएर I x निकाल्नु पर्यो सबसे फर्स्टमा है ल क्याल्कुलेसनतिर लागौँ है कस्तो गर्मी हो आमामा ल पोजिसन अफ न्यूट्रल एक्सिस एन्ड मोमेन्ट अफ इनर्शिया सबसे फर्स्टमा है सल्युसन लेखिसकेपछि फर्स्टमा के क्याल्कुलेट गर्नु पर्यो पोजिसन अफ न्यूट्रल एक्सिस एन्ड मोमेन्ट अफ इनर्शिया NA हैन त यो क्याल्कुलेट गर्न के गर्नु पर्यो यसको त तीनटा कम्पोनेन्ट छ यसलाई फेरि त्यसै गरी गर्नु पर्यो पहिला गरेको जस्तै गरी यसलाई मैले 1 भने यसलाई मैले 2 भने यसलाई मैले 3 भने 1 र 2 सेम छ कम्पोनेन्ट्स एरिया हैन अनि y डिस्टेन्स yi भनौँ ai यो मैले कतिमा क्याल्कुलेट गर्दैछु mm को स्क्वायरमा यसलाई mm मा क्याल्कुलेट गर्दैछु ai yi क्याल्कुलेट गर्ने भयो नगर्ने भयो है कम्पोनेन्ट सबसे फर्स्टमा के छ रेक्ट्याङ्गल 1 एन्ड 2 दुईटै एउटै छ है तर रेक्ट्याङ्गल 1 रेक्ट्याङ्गल 2 छुट्टै लेखौँ फेरि यहाँ सम गर्दा बिग्रेला एरिया कति हुनुभयो 100 - 20 80 × 20 ए पुरै 100 लिउँ यो वाला लिउँ है सजिलो भयो
100 into 20 2000 एरिया भयो। यसको सिसी कहाँनिर पर्ने भयो? यो रेक्ट्याङ्गलको ठ्याक्क 50 mm मा पर्ने भयो। 2000 into 50 10,000। यो mm को क्युब हुने भयो। गर है रेक्ट्याङ्गल। सेकेन्ड पनि सेम हो। रेक्ट्याङ्गल थर्ड चाहिँ कस्तो छ भन्दाखेरि अब 120 minus 20 भनेपछि 80 कति हुन्छ? ए म यो कति निकाल्नु पर्यो? अब यति पार्ट चाहियो। त्यो त 120 नै हो। 120 into 20 हुने भयो है। 240 2400 हुने भयो है। अनि यसको सेन्टर भनेको 10 मा पर्ने भयो। माथि y डिस्टेन्स अनि यो दुईटालाई मल्टिप्लाई गरेर 24,000। समेसन AI कति आउने भयो? यस्तो रेक्टेंगल 1 को त्यो AI YI को 10,000 हुन्छ र 1 लाख हुँदैन? 1 लाख हुन्छ यार यो 50 है। ल 1 2 3 1 2 3 अनि अर्को पनि 0 थप्यो। के भयो यहाँ? लास्टमा 1 लाख के हो? ल 25 जा 10 अर्को पनि 0 थप्यो। ल अब AI कति आयो टोटल भन्दाखेरि 6400 आयो है। समेसन AI YI कति आयो मेरो भन्दाखेरि अब यो आउँछ 224,000। ल यहाँबाट अब डिस्टेन्स अफ न्यूट्रल एक्सिस फ्रम बटम एज। यो न्यूट्रल एक्सिस खोज्न किन जरुरी छ भन्दाखेरि तिम्रो जहिले पनि सबैभन्दा एक्सट्रिम फाइबर भन्नाले सबैभन्दा बाहिरी फाइबर सबैभन्दा भित्री फाइबरमा के आउँछ भन्दाखेरि म्याक्सिमम बेन्डिङ स्ट्रेसेस आउने हो। बाहिरी अब टेन्सन जहाँनिर छ त्यहाँनिर म्याक्सिमम टेन्साइल स्ट्रेस आउनुभयो। जहाँनिर कम्प्रेसिभमा भएको एक्सट्रिम फाइबरमा कम्प्रेसिभ स्ट्रेस आउनुभयो र त्यो डिस्टेन्स चाहिँ न्यूट्रल एक्सिसबाट लिनुपर्छ। त्यो y भ्यालु यहाँबाट न्यूट्रल एक्सिस निकाल्नु पर्यो है। यहाँबाट गऱ्यो y बार इज इक्वल टु समेसन के हुने भयो ay अपन समेसन a हुने भयो। ai yi भनौँ। ल यो आउँछ 224,000 डिभाइडेड बाई 6400 है। र भ्यालु वाइज चाहिँ 35 mm आउने भयो। मेटे मैले म फेरि बनाउँछु अहिले है। इज इक्वल टु 35 mm आयो है। त्यसपछि मेरो आई अबाउट न्यूट्रल एक्सिस यो 35 mm जुन आयो नि हैन यो कहाँबाट आएको? बटमबाट आएको है। यो बिमको माथिपट्टि लोडिङ छ सिम्पली सपोर्टेड। माथिपट्टि लोडिङ हुन साथै यो यसरी स्यागिङ हुन्छ है। स्यागिङ भइसकेपछि अथवा जे होस् म्याक्सिमम बेन्डिङ स्ट्रेस जहाँनिर आउँछ त्यो पोर्सनमा माथिपट्टि कम्प्रेसन मुनिपट्टि टेन्सनमा हुन्छ। भनेपछि यो डिस्टेन्स भनेको के को डिस्टेन्स हो? यो YT इज इक्वल टु 35 mm लेख्न पाएँ मैले। एन्ड YC इज इक्वल टु टोटल कति छ 100 माइनस 35 इज इक्वल टु 65 mm। सबैभन्दा एक्सट्रिम कम्प्रेसिभ फाइबर 65 mm पर छ न्यूट्रल एक्सिसबाट र एक्सट्रिम टेन्सन फाइबर 35 mm मा पर छ है। सो आई न्यूट्रल एक्सिस निकाल। अब यो सकिहालिन्छ 20 into 1000 को क्युब 1000 हुन्छ कि 100 को क्युब डिभाइडेड बाई 12 होइन। यसको लागि प्लस AI y बार को स्क्वायर YI को स्क्वायर गरेर राख्नुपर्छ पर्दैन होला यसको लागि? पर्यो नि हैन किनभने यसको सेन्टरोइड कहाँनिर छ 50 mm मा छ। हाम्रो सेन्टरोइड कहाँनिर आयो 35 mm मा। 2000 इन्टु एरिया इन्टु 35 माइनस 50 को होल स्क्वायर प्लस यसलाई मैले के गर्न पाएँ इन्टु 2 गर्न पाएँ। यो दुईटा छ है 2 इन्टु त्यसपछि अर्कोको लागि गरेँ। अर्कोको लागि कति थियो डाइमेन्सनहरू 120 इन्टु 20 को क्युब डिभाइडेड बाई 12 प्लस 120 इन्टु 20 अलरेडी लेखिसकेको छु 2400 इन्टु डिस्टेन्स 10 माइनस 50 को होल स्क्वायर। ल यति बराबर आई अबाउट न्यूट्रल एक्सिस आउने रहेछ है। कहाँ 50 35 हो।
न्युट्रल एक्सिसको डिस्टेन्स 35 हो है। यो आउँछ मेरो 5813332 mm को पावर 4 मा आयो है, सबै mm मा छ। यसलाई मैले मिटरमा कन्भर्ट गरेँ 581.33 इन्टु 10 टु द पावर -8 मिटरको पावर 4 मा आउने भयो। 1000 को 1000 पावर 4 ले यसलाई गर्दैन डिभाइड गर्दै नि आइहाल्छ है, अथवा बाइ 12 गर्दै पनि आइहाल्छ। 12 ले डिभाइड गर्यो भने 10 टु द पावर 12 यति आयो मेरो एक्सिसको भ्यालुहरू। अब यो सबैभन्दा बेसिक क्वेसन हो है, यो सबैभन्दा बेसिक क्वेसन हो। युजुअली यस्तै यस्तै खाले क्वेसन सोधिरहेको हुन्छ एक्जाममा होइन, 8 मार्क्समा। किनभने तिमीले यहाँ हेर न अलरेडी अब उतापट्टिको काम पनि गरिरहेछौ क्या धेरै जस्तो पार्ट त। उतापट्टि तिमीले वाइ बार अनि आई पनि क्यालकुलेट गर्नु परेको थियो च्याप्टर 2 मा होइन, च्याप्टर 2 हो कि कति हो त्यसमा, त्यसको पार्ट पनि छ यहाँ। अब त्यो भइसकेपछि के गर्नु पर्यो नेक्स्ट स्टेप हाम्रो? यति त के कुरा बुझ्यो भन्दाखेरि यो भयो होइन, यहाँ कम्प्रेसिभ स्ट्रेस आउने हो, यहाँ टेन्साइल स्ट्रेस आउने हो। यो दुइटा सेम हुँदैन है, सेन्ट्रोइड ठ्याक्कै बिचमा नहुँदाखेरि सेम हुँदैन। कम्प्रेसिभ जति नि हुनसक्छ, टेन्साइल जति नि हुनसक्छ। हाम्रो यो सेन्ट्रोइड ठ्याक्क मुनिपट्टि छ नि होइन, त्यही भएर यो दुइटाको भ्यालु सेम हुँदैन। यहाँनिर सिग्मा टी लाग्ने भयो, यहाँ सिग्मा सी लाग्ने भयो। अब यो सिग्मा टीमा फेल हुन्छ कि सिग्मा सीमा फेल हुन्छ होला त्यो हेर्नु पर्यो नि पहिला सुरु होइन। सपोज अब हामीले जस्तै कि मैले के मानेर भन्दाखेरि यो चाहिँ सिग्मा सी म्याक्सिममसम्म आउन भ्याउँछ भनेर होइन, सिग्मा सीको भ्यालु म्याक्सिममसम्म आउन भ्याउँछ। त्यति जेलसम्म पनि सिग्मा टी चाहिँ म्याक्सिमम आइसक्यो हुँदैन, मतलब सिग्मा सीमा फेल हुन्छ, कम्प्रेसनमा फेल हुन्छ भनेर माने भने मैले कम्प्रेसनको जुन भ्यालु यहाँ राख्छु नि त्यसको करेस्पोन्डिङ सिग्मा टीको भ्यालु के हुनु पर्यो? जति म्याक्सिमम छ त्योभन्दा सानो हुनु पर्यो। यहाँ जुन भ्यालु आउँछ नि यहाँ यसलाई म्याक्सिमम राखेर क्यालकुलेट गरेको भ्यालु त्यो चाहिँ सिग्मा टी पर्मिसिबल भन्दा थोरै आउनु पर्यो होइन त। भनेपछि त्यो गर्नको लागि पहिला हामीले के गर्थ्यौँ, पहिला सुरु एउटा कुनै भ्यालुलाई फर्मुलामा हाल्थ्यौँ अनि त्यहाँबाट जे एन्सर आउँछ नि त्यो एन्सरलाई फेरि लगाएर अनि यसको टर्ममा जस्तै कि यहाँबाट डब्लु एउटा आयो होइन, यसमा फेल हुन्छ भनेर डब्लु मैले निकालेँ अनि त्यो डब्लुको भ्यालु लगाएर फेरि त्यही फर्मुलामा हाल्छु अनि सिग्मा टी करेस्पोन्डिङ सिग्मा टी वाइटी हाल्छु भ्यालु होइन, अनि करेस्पोन्डिङ सिग्मा टी निकाल्छु, त्यसपछि चेक गर्छु। त्यो गर्थ्यौँ हामीले पहिला है, जब कि यस्तो ग्राफ लिनियर छ भन्ने थाहा नहुँदाखेरि है, कस्तो खाले ग्राफ हुन्छ यताउता थाहा नहुँदा। अहिले त क्लियरली सिग्मा सी छ भने सिग्मा टी ग्राफबाट निकाल्न सकिन्छ नि यो यही ग्राफबाट, त्यही भएर मैले डाइरेक्टली यो ग्राफबाट निकालिदिन्छु है। के भने अरे मैले के भने भइरह होला है। सपोज यस्तो भयो, यो 35 mm भयो होइन, 65 mm यो बनाऊ है। अब एउटा कन्डिसनमा के माने भन्दाखेरि मैले यो बनाऊ है, सिग्मा सी म्याक्सिमम आउँछ भनेर मैले सिग्मा सी म्याक्सिमम कति हो? 45 हो, 45 हो। यहाँ 45 मेगा न्युटन पर मिटर स्क्वायर आउँदाखेरि हेर है, इफ वी सपोज के गरौँ भन्दाखेरि when we suppose that the beam fails in compression, that is sigma c at extreme fiber, यो extreme fiber मा हो है, मैले कतै बीचतिर लेखेको छुइनँ, extreme fiber मा लिइरहेको छु। at extreme fiber is equal to 45 mega newton per meter square, then corresponding value of sigma t is equal to कसरी क्यालकुलेट गर्न मिल्यो? ट्रायंगल सिमिलर ट्रायंगल है, सिग्मा टी अपन त्यसको लेन्थ छ 35 इज इक्वल टू सिग्मा सी अपन 65 गर्यो भने विच इम्प्लाइज सिग्मा टी इज इक्वल टू सिग्मा सी इन्टु 35/65 आउने रहेछ। यहाँ सिग्मा सी को भ्यालु 45 हाल, 45 इन्टु 35/65 कति हुन्छ? मैले क्यालकुलेटै गरेको छैन, क्यालकुलेट गरौ त। 24.23 आयो है, फर्स्टमै मिल्यो यार। हाम्रो म्याक्सिमम अलाउेबल भ्यालु अफ सिग्मा टी कति थियो?
देखिरहेको छ कि छैन? मैले अलि राम्रोसँग लेख्नुपर्छ भने भन्नु है। कति आयो? सिग्मा टी इज इक्वल टु 24.23 मेगा न्युटन पर मिटर स्क्वायर। पर्मिसिबल भ्यालु कतिसम्म आउन सक्छ भनेको छ 25, विच इज लेस देन सिग्मा टी म्याक्सिमम भनौँ न। म्याक्सिमम भ्यालु भन्दा थोरै नै आयो भन्नाले कम्प्रेसनमा उसको म्याक्सिमम क्यापासिटीमा पुगिसक्यो, टेन्सनमा ऊ म्याक्सिमम क्यापासिटीमा पुगेको छैन। त्यही भएर मैले जुन अजम्सन गरेको थिएँ त्यो फर्स्टमै मिलिदियो। युजुअली मैले नमिल्ने तरिकाले अजम्सन गरिरहेको थिएँ, अहिले किन मैले यस्तो गरेँ? जे होस् है, एक्जाममा यो भयो भने त भइहाल्यो है, ढुक्कै भइहाल्यो। भनिसकेपछि यो के हुने रहेछ यहाँनिर, त्यो यो एजम्सन मैले जुन माने कि यो सिग्मा सी इज इक्वल टु 45 मेगा न्युटन पर मिटर स्क्वायर हुन्छ भनेर, यो एकदम ट्रु हुने भयो। हेन्स के हुने रहेछ, सिग्मा सी इज इक्वल टु 45 मेगा न्युटन पर मिटर स्क्वायर एन्ड सिग्मा टी इज इक्वल टु 24.23 मेगा न्युटन पर मिटर स्क्वायर। क्वेसनमा म्याक्सिमम स्ट्रेसेस पनि निकाल भनेको छ कि छैन? छैन है, यसमा भनेर रहेछ कहिलेकाहीँ अल्सो फाइन्ड द म्याक्सिमम स्ट्रेसेस भने हुन्छ, त्यो केसमा कम्प्रेसिभ स्ट्रेस र टेन्साइल स्ट्रेस नै निकालिदिनुपर्छ है। यो हुने रहेछ। अब यो दुइटामा जुन फर्मुला लिए पनि जुन भ्यालु लिए पनि तिमीले डब्लु क्यालकुलेट गर्न सक्छौ युजिङ फ्लेक्सर फर्मुला। युजिङ फ्लेक्सर फर्मुला एम बाई आई एन ए इज इक्वल टु वाई। अब टेन्सन लिने हो नि, टेन्सन लिने हो भने सिग्मा टी बाई वाइटी लिनु पर्यो, कम्प्रेसिभ लिने हो भने सिग्मा सी बाई वाइसी लिनु पर्यो है। जुन लिँदा नि भयो यो लगाऊ। अल्सो वी नो फर simply supported beam with UDL M max is equal to कति हुन्छ रे? WL square by 8। त्यो भ्यालु यहाँनिर लगाएर हालिदियो, और W into 4 को स्क्वायर डिवाइडेड बाई 8 into I यानी कति आएको छ मेरो? 581.33 into 10 to the power minus 8 is equal to 25 into 10 to the power 6 divided by, किन मैले 25 लेखेको? होइन होइन, यो त मैले अर्को तरिकाले गरेको थिएँ। जस 45 into 10 to the power 6 divided by 0.065, which implies W is equal to के आयो? 2012.3 न्यूटन पर मीटर इज इक्वल टू 2.012 किलो न्यूटन पर मीटर आउने रहेछ युडिएल को भ्यालु। ल यति हो, सिग्मा टी निकालिसकेँ मैले बिगिनिङमै। यस्तो खाले क्वेसन आउँछ, एउटा भयो। यसमा मैले यहाँ डब्ल्यु स्क्वायर एल स्क्वायर बाई 8 डाइरेक्टली हाल्न पाएँ। कहिलेकाहीँ एक्जाममा कस्तो सोधिदिन्छ भन्दाखेरि लोडिङ यस्तो खाले मैले अस्ति गरेको थिएँ है, सिम्पली सपोर्ट ओभर ह्याङ्गिङ बिम क्या। तिमीहरूलाई मैले त्यो होमवर्क दिन्छु है, ओभर ह्याङ्गिङवाला। पिलोड लागेको छ, यो पिलोडको म्याक्सिमम भ्यालु कतिसम्म हुनसक्छ भनेर क्यालकुलेट गर भनिदिन्छु। तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि यसको अब के गर्नु पर्ला, शियर फोर्स डायग्राम बनाउने। शियर फोर्स जहाँनिर जेरो हुन्छ त्यो सेक्सनमा बेन्डिङ मोमेन्टको इक्वेसन राख्ने, अथवा बेन्डिङ मोमेन्टको यही पहिला त रियाक्सन क्यालकुलेट गर्नु पर्यो होइन। रियाक्सन क्यालकुलेट गरेपछि एसएफडी बनाऊ। एसएफडी जहाँनिर जेरो हुन्छ त्यो पोइन्टमा बेन्डिङ मोमेन्टको भ्यालु निकाल, अनि त्यो भ्यालु नै म्याक्सिमम भ्यालु हो। त्यो भ्यालु राखेर अनि यसरी सल्भ गर्ने, अथवा डाइरेक्टली बेन्डिङ मोमेन्ट बनाएर म्याक्सिमम भ्यालु निकाले पनि हुन्छ है। कहिलेकाहीँ बेन्डिङ मोमेन्ट कहाँनिर म्याक्सिमम आयो थाहा पनि हुँदैन क्या। सर्टेन शियर फोर्सको हेल्प लिनु त पर्छ। यस्तो खाले कर्भ छ, यो कहाँनिर आयो ल है, त्यो होमवर्क हुन्छ है। अब अर्को एउटा न्युमेरिकल हेर्छौँ, 2066 कि 67मा सोधेको छ है। त्यो पनि प्रोसेस सेम यही हो, त्यहाँनिर अलिकति एउटा मात्रै कुरा फरक सोधेको छ। त्यहाँ आइबिम छ है। ल यो पनि क्वेसन गरिसकेपछि अलमोस्ट आधा भन्दा बढी अहिलेसम्म सोधेको क्वेसनहरू सजिलै गर्न सकिन्छ है। त्यस्तो केही पनि छैन। स्लोप र डिफ्लेक्सन चाहिँ सकिँदैन, पढाएकै छैन। सेयरवाला नि सकिँदैन, सेयर थाहा छैन के गर्नुपर्छ भनेर। एन्ड आई सेक्सन
beam has 200 mm wide flanges and an overall depth 500 mm छ अरे अर्को के छ each flange is 25 mm thick and the web is 20 mm thick. Web र flange भनेको कुन कुन पार्ट हो भनेको थिएँ मैले अस्ति नै. At a certain section the यहाँ के गर भनेको छ नि find what percentage of M is resisted. टोटल मोमेन्ट त निकाल्न आउँछ हामीलाई. पर्सेन्टेज मोमेन्ट निकाल भनेको छ रेजिस्टेड बाई फ्ल्यान्जेस एन्ड वेब्स. वेब फ्ल्यान्जले कति त्यो टोटल पर्सेन्टेजमा फ्ल्यान्जले कति यी फ्ल्यान्ज भयो यो वेब भयो हैन यसले कति पर्सेन्टेज मोमेन्ट लिन्छ यो दुईटाले र यसले कति पर्सेन्टेज मोमेन्ट लिन्छ खोज भनेको छ है. यो भयो. अब अनि सेकेन्ड क्वेसन चाहिँ के छ भन्दाखेरि म्याक्सिमम बेन्डिङ मोमेन्ट. That should be imposed न्यूटन पर मिटर स्क्वायर एक्सिड गर्नु छैन अरे टेन्साइल अथवा कम्प्रेसिभ लोड. यहाँ टेन्साइल और कम्प्रेसिभ भनेर दिएको छ. टेन्साइल र कम्प्रेसिभ दुईटै दिएको छैन किन होला भन्न सक्छु कसैले. 066 भाद्रमा सोधेको है यो सिलेबस चेन्ज हुँदाखेरिको क्वेसन हो. यो अहिलेको सिलेबस किन होला किन भन्दाखेरि आई सेक्सन के छ सिमेट्रिक हुन्छ. सिमेट्रिकको कन्डिसनमा के भनेको थिएँ टेन्साइल स्ट्रेस र कम्प्रेसिभ स्ट्रेस मटेरियल सेम हो भने सेम आउँछ. थ्रु आउट द मटेरियल सेम हो भने सेम आउने भयो है. हेर त लु क्वेसन लेखेर भ्याउ. Hi guys. लाइक डायग्राम बनायो मैले. डायग्राम यस्तो छ है. सल्युसनमा डाइरेक्टली डायग्राम बनायो भने तिमीले हैन फर्स्टमै डायग्राम बनायो भने एउटा छेउतिर बनाउने ताकि यहाँनिर स्ट्रेस डायग्राम पनि बनाउन ठाउँ होस् है. बुझिरहेछ नि है. यस्तो खाली आई सेक्सन छ मसँग. यो आई सेक्सन भयो. यो 20 mm भन्ने रहेछ यति 20 mm यो वेभ भइहाल्यो. टोटल 500 mm 25 mm छ यो. यहाँनिर अब के अरे न्युट्रल एक्सेस निकालिराख्नु पर्दैन है. किन सिमेट्रिक बडी चाहिँ ठ्याक्क बिचमा पर्छ. बिचमा हो है. दो देखिएन है.
यो कहाँनिर पर्यो भन्दाखेरि यति भनेको 250 भयो, टोटल 500 mm छ मेरो। यति 250, यहाँबाट टप फाइबरबाट पनि मुनि 250, यो यस्तो छ है। अब यसको डायग्राम हेर्ने भने कस्तो होला, शियर स्ट्रेस डिस्ट्रिब्युसन सेम हुन्छ है। यहाँनिर सिग्मा आउँछ भने मुनि पनि सिग्मा नै आउँछ। यतिसम्म फ्ल्यान्ज छ हैन, यतिसम्म फ्ल्यान्जको हुने भयो, यति वेभको हुने भयो स्ट्रेसेस, यति फ्ल्यान्जले रेजिस्ट गर्ने भयो। ल लेख है सल्युसन, यही नै हो सल्युसन है। पहिला सुरु न्यूट्रल एक्सिसको कुरा लेखौँ। ड्यू टु सिमेट्री, सिमेट्रीको कारणले के हुने भयो, ठ्याक्कै बिचमै सेन्ट्रोइड पर्ने भयो, द सेन्ट्रोइड एन्ड हेन्स न्यूट्रल एक्सिस इज एट मिड अफ डेप्थमा पर्ने भयो है। भनेपछि YT पनि अथवा YC पनि दुवै के हुने भयो, Y = 250 हुने भयो एक्सट्रिम फाइबरको लागि है, YT र YC को लागि मात्रै भनौँ न, 250 mm हुने भयो। अनि अब हामीलाई हैन के भनेको छ, कति पर्सेन्टेज चाहिँ फ्ल्यान्जले रेजिस्ट गर्न सक्छ, कति पर्सेन्टेज वेभले रेजिस्ट गर्न सक्छ भनेको छ है। ल हेर है, यहाँनिर मैले यहाँनिर सानो एउटा एलिमेन्टल एरिया लिएँ है। यो एलिमेन्टल एरिया लिइसकेपछि यो एलिमेन्टल एरियाको लागि मैले फोर्स निकाल्न सक्छु। त्यसपछि यो फोर्सको मोमेन्ट लिए, त्यसपछि त्यो मोमेन्टलाई यो पार्टदेखिबाट, जस्तै कि यो कतिमा पर्यो यो भन्दाखेरि 225 मा परेको परेन, यो 225 मिटर माथि परेको परेन अहिले बेसबाट। 225 मिटरदेखिबाट 250 सम्म के गरे भने इन्टिग्रेट गरे भने मेरो एन्सर आउने रहेछ हैन। म अहिले त्यही नै गर्दैछु, गर्दै जाउँ बुझिहालिन्छ है। कुनै एउटा सानो सेक्सन लिए त्यहाँनिर है। Consider an element of thickness dy, त्यो dy थिकनेस है त्यसको, सधैँ त्यही त हो है। सानो यस्तो हरिजन्टल एलिमेन्ट लिन्छ भने dy थिकनेस dy हैन, डिस्टेन्स चाहिँ y लिन्छ जहिले न्यूट्रल एक्सिसबाट, y डिस्टेन्समा, न्यूट्रल एक्सिसबाट है, फेरि न्यूट्रल एक्सिसबाट y from neutral axis हैन। let sigma be the bending stress, त्यहाँनिर आउने बेन्डिङ स्ट्रेस अथवा म्याक्सिमम बेन्डिङ स्ट्रेस पनि भने नि भयो है। भन्नाले जति फोर्सेसहरु लगाएको छ त्यसको सबै म्याक्सिमम भ्यालुहरु हेरौँ भन्न खोजेको हो है। सिम्पली बेन्डिङ स्ट्रेस भन्यो, सबै कन्फ्युजन क्लियर भइहाल्छ। यो हुने भइसकेपछि अब फोर्सको फर्मुला के हुन्छ, फोर्स भनेको स्ट्रेस डायग्रामको एरिया हो। यो स्ट्रेस डायग्राम हो, यसको एरिया के हुने भयो, सिन्स बेन्डिङ स्ट्रेस varies linearly यो सिग्मा चाहिँ यो पोर्सनको लागि हो, यो सिग्मा भनेको यो यसको लागि हुँदैन है। लिनियरली भ्यारी गर्ने भइसकेपछि स्ट्रेस अन एलिमेन्ट रोको यो सिग्मा यही नै हो, यो सिग्मा यही नै हो, यो म्याक्सिमम बेन्डिङ स्ट्रेसै मानौँ है, केही फरक पर्दैन है जे माने पनि। म्याक्सिमम बेन्डिङ स्ट्रेस माने मैले यसलाई हैन। म्याक्सिमम बेन्डिङ स्ट्रेस भनेको जहिले नि एक्सट्रिम फाइबरमा आउँछ है। अनि कुनै एउटा पोर्सन, अब यो चाहिँ यो डिस्टेन्समा आउने स्ट्रेस चाहिँ अब मैले यहाँ क्याल्कुलेट गर्दैछु लिनियर भेरिएसन लगाएर है। डेप्थसँग लिनियरली भ्यारी गर्छ, त्यही भएर के हुने भयो, सो स्ट्रेस अन एलिमेन्ट इज इक्वल टु के हुने भयो भन्नु त, सिग्मा अपन YC अथवा YT इन्टु Y हुने भयो, इज इक्वल टु सिग्मा अपन YC भने नि YT भनेको एउटै हो 250
इन्टु वाइ हुने रहेछ है। वाइसी स्ल्यास वाइटी जतापट्टिको लिए नि केही फरक पर्दैन। बल्ल चाहिँ भनौँ है। सो एरिया अफ एलिमेन्ट, त्यो सानो एरियाको एलिमेन्ट कति हुने भयो? त्यो सानो एलिमेन्टको एरिया कति हुने भयो? dy इन्टु 200। बुझिरहेको छ यो? dy इन्टु 200 कसरी आएको बुझिन्छ? त्यो स्ट्रेस होइन, त्यो स्ट्रेस कहाँनिर आएको छ? यो 200 फ्ल्यान्जमा होइन। यो स्ट्रेस हामीले यो फ्ल्यान्जमा होइन, तिम्रो स्ट्रेस डिस्ट्रिब्युसन यस्तो हुन्छ। मैले अस्ति भनेको थिएँ क्रस सेक्सन यस्तो हो भने, क्रस सेक्सन अब यस्तो भएर यस्तो हुन्छ भने, यो हुन्छ भनेदेखिबाट यो क्रस सेक्सन भरिमा एउटै त्यही यही स्ट्रेसवाला डिस्ट्रिब्युसन लाग्ने हो है। यसरी लाग्ने हो अनि यसरी लाग्ने हो र यो पोर्सनको तिमीले हेरिरहेछौ भने यस्तो भयो। यसको थ्रु आउटै यसै गरी लाग्ने हो र यो सेक्सन डिवाई लियो भने डिवाई इन्टु 200 हुने भयो। यसमा आउने एरिया कुनै वाइ डिस्टेन्समा लिइरहेछौ तिमीले स्ट्रेस, यो डिवाई हो, यति चाहिँ 200 हो तिम्रो। त्यही भएर डिवाई इन्टु 200 हुने भयो एरिया अफ एलिमेन्ट त्यहाँनिरको। भनिसकेपछि फोर्स निकाल्न सक्यो। फोर्स अनि एलिमेन्ट कति आउने भयो? क्रस सेक्सन पुरै हेर्नुपर्छ, त्यही भएर यस्तो आएको हो है। फोर्स अनि एलिमेन्ट इज इक्वल टु के हुने भयो? स्ट्रेस इन्टु एरिया सिग्मा बाई 250 इन्टु वाइ इन्टु डिवाई इन्टु 200। हिजो त्यो इलास्टोप्लास्टिकवाला मैले त्यही भएर एरिया र फोर्सवाला नगराएको, यो एरिया गर्दाखेरि एकदम झुकिन्छ भनेर है। यो चाहिँ याद गर है। डिवाई इन्टु 200 किन भयो भन्ने कुरा बुझेको छ नि है। त्यो वाइ सेक्सनमा भए पनि के गरेको भन्दाखेरि यो एलिमेन्टमा लाग्छ, थ्रु आउट द एलिमेन्ट लाग्ने भयो। यो डिवाई सेक्सनमा यस्तो खाले स्ट्रेस लाग्छ, यो बराबरको स्ट्रेस यो सेक्सनमा लाग्ने भयो। यति बराबरको स्ट्रेस चाहिँ यो डिवाई सेक्सनमा गएर लाग्छ है। त्यही भएर थ्रु आउट द डिवाई नै लाग्छ 200 भरि। यो हुने रहेछ भनेपछि मोमेन्ट अफ रेजिस्टेन्स निकाल्न सक्यो। अब मोमेन्ट अफ रेजिस्टेन्स अफ एलिमेन्टल एरिया पनि निकाल्न सक्यो है। कति हुने भयो भन त लु? डिएम इज इक्वल टु फोर्स डिएफ है इन्टु कति हुनु पर्यो? वाइ हुनु पर्यो। बुझेको छ नि है यो वाइ किन भयो भनेर? न्युट्रल एक्सिसबाट वाइ डिस्टेन्समा एलिमेन्टल एरिया छ, त्यहाँनिर आउने फोर्स चाहिँ त्यही वाइ बराबर लिन पर्यो मोमेन्ट। अब न्युट्रल एक्सिस लिन पर्यो है। फोर्स अन एलिमेन्ट र मोमेन्ट पनि लियो है। अब लेख यहाँ कति कति आयो मेरो यहाँ? 200 डिभाइडेड बाई 250 इन्टु वाइ डिवाई थियो पहिला, इन्टु वाइ पनि थप्यो अब यहाँनिर। त्यही भएर 200 डिभाइड बाई 250 इन्टु वाइ स्क्वायर डिवाई हुने भयो है। जम्मा एकचोटि सोधेको छ है यो क्वेसन। पछि पछि यस्तो पर्सेन्टेजमा सोधेको छैन। यो यसरी गर्न अलिकति झुकिन्छ भनेरै होला के हो थाहा छैन है। एकचोटि यो सोध्यो, अर्कोचोटि त्यो इलास्टोप्लास्टिक पनि जम्मा एकचोटि सोधेको छ। यस्तो आयो मेरो इक्वेसन। सिग्मा खै? सिग्मा ल सिग्मा छुट्याएँ है मैले। सिग्मा छुट्याएँ यहाँ कता? अघिको डिएफको टर्ममा सिग्मा थियो कि थिएन गाइस? लेखेको थियो कि थिएन सिग्मा? लेख न। वाइ बाई 250 इन्टु सिग्मा भनेको स्ट्रेस अन एलिमेन्ट होइन। अनि यसमा एरियाले मल्टिप्लाई गर्यो भने 200 इन्टु डिवाई हुन्छ। यस्तो चाहिँ हुन्छ कि यो स्ट्रेस इन्टु एरिया गरेको है। स्ट्रेसमा अलरेडी सिग्माको भ्यालु थियो, सिग्मा थप यति भयो। अनि त्यसपछि यो डिएफमा अझै फर्दर के आयो? अब यो 200 बाई 250 वाइ डिवाई इन्टु सिग्मा भनेको यो भइहाल्यो होइन। त्यसपछि यहाँ फर्दर अर्को के थप्यो? वाइ पनि थपेको हो। यसरी वाइ स्क्वायर डिवाई आयो। अब यो भयो कहाँनिर? यो अप्पर फ्ल्यान्जको है। तिमीले माथिपट्टिको फ्ल्यान्जमा आउने मोमेन्ट मात्रै हेरिरहेको छौ अहिले है। त्यही भएर तिमीले न्युट्रल एक्सिसको अबाउटमा यो फोर्सेसहरूको के लियो? न्युट्रल एक्सिसको अबाउटमा डिस्टेन्स लिइरहेको छौ, कपललाई हेरिरहेको छैन, मोमेन्टलाई, यहाँनिर आउने मोमेन्टलाई हेरिरहेको छौ है।
किनभने तिमीलाई निकालिदिए भनेको छ यसको लागि अब अपोजिट डिरेक्सनमा बस्न चाहिँ बस्ला तर कुरा के बुझ्नु पर्यो भन्दाखेरि टोटल मोमेन्ट जति आउँछ त्यो भनेको के हुन्छ दुईटै फ्ल्यान्जेसमा आउने हो माथि पनि छ मुनि पनि छ फ्ल्यान्ज त्यही भएर टोटल मोमेन्ट भनेको दुईटै फ्ल्यान्जेसमा आउने हो र दुईटै फ्ल्यान्जेसमा सेम मोमेन्ट आउँछ किन सिमेट्रीको कारणले सिमेट्रिक छ है यो आई एक्सिस के अरे यो आई बिमहरू युजुअली सिमेट्रिक हुन्छ ल लेख यहाँनिर ड्यू टु सिमेट्री moment of resistance of lower flange is same as that of top flange भनेपछि मुनिले पनि यति नै मोमेन्ट रेजिस्ट गर्ने भयो माथिकोले नि यति नै मोमेन्ट रेजिस्ट गर्ने भयो भनेपछि टोटल मोमेन्ट कति रेजिस्ट गर्ने भयो भन्दाखेरि यो इन्टु 2 अहिले हामीले कपाल ल्याएको थिएन है मोमेन्ट दिइरहेको हो नजुकको है अगाडिको पालि एकचोटि डिराइभ गर्दाखेरि हामीले कपालको डिस्टेन्स लिएको थियौँ त्यो सीवाला क्या इलास्टिक प्लास्टिक गर्दाखेरि भनिसकेपछि अब देयरफोर टोटल मोमेन्ट अफ रेजिस्टेन्स अफ फ्ल्यान्ज कति आउने रहेछ मोमेन्ट अफ रेजिस्टेन्स ड्यू टु फ्ल्यान्ज इज इक्वल टु 2 इन्टु यो छ यसलाई इन्टिग्रेट पनि गर्नु पर्यो नि हैन यसलाई इन्टिग्रेट गर्नु परेन गाइस किनभने यो फ्ल्यान्जको लागि त हेर यहाँ मैले अघि के भनेको थिएँ फ्ल्यान्ज तिम्रो यो पार्टदेखि यो पार्टसम्म एक्जिस्ट गर्छ यहाँनिर पनि यो पार्टदेखि यो पार्टसम्म एक्जिस्ट गर्छ तिमीले त्यो फ्ल्यान्जको कुनै पार्टको यो सानो एलिमेन्टल एरिया लिएको हो है यो भ्यालु कहाँदेखिबाट कहाँसम्म तिम्रो अब यदि यो एलिमेन्टल एरिया पुरै थ्रु आउट एउटै खाली स्ट्रक्चर भएको भए तिमीले 0 देखिबाट 500 सम्म लिन्थ्यो 250 सम्म लिन्थ्यो भने यहाँ 0 भयो यहाँ 250 हुने भयो हैन यसलाई 0 मान्यो भने अथवा यसलाई 250 मान्यो भने यो 500 हुने भयो 0 देखिबाट 250 सम्म इन्टिग्रेट गर्थ्यौ भने यो कन्डिसनमा चाहिँ तिमीले कहाँदेखिबाट कहाँसम्म इन्टिग्रेट गर्नु पर्यो तिम्रो फ्ल्यान्ज 25 mm को छ हैन भनिसकेछ 225 देखिबाट 250 सम्म तिमीले यो इन्टिग्रेसन लानु पर्यो अनि यसलाई डबल किन गर्यो भन्दाखेरि मुनि पनि त्यति नै मोमेन्ट अफ रेजिस्टेन्स दिइरा हुन्छ मुनिको फ्ल्यान्जले पनि त्यही भएर डबल गर्यो इन्टिग्रेसन 225 देखिबाट 250 फ्ल्यान्जको थिकनेस 25 हुने है ल 225 देखि 250 सम्म इन्टिग्रेट गर यो डीएम लाई डीएम इज इक्वल टु 2 इन्टु इन्टिग्रेसन 225 देखिबाट 250 200 by 250 y square dy sigma is equal to कस्तो हुने भयो 200 by 250 into 2 यताउता गर्दाखेरि 1.6 आयो र सिग्मा पनि बाहिर आयो है इन्टिग्रेसन 225 अब यो म इन्टिग्रेट डाइरेक्टली गरिदिन्छु है सिग्मा नि कन्स्टेन्ट हो यो म्याक्सिमम भ्यालु हो y क्यूब by 3 225 देखिबाट 250 सम्म गयो यो इज इक्वल टु अब यो सल्भ गर्यो भने मेरो आउँछ 2258333.30 y क्युबको ठाउँमा एकचोटि यो हालेर माइनस गर्यो भने यो यति आउँछ सिग्मा हो यो लास्टको सिग्मा यति भ्यालु मोमेन्ट अफ रेजिस्टेन्स अफ फ्ल्यान्जेस कति हुने रहेछ टोटल यति हुने रहेछ अब तिमीले मोमेन्ट अफ रेजिस्टेन्स अफ वेभ क्याल्कुलेट गर्नुको लागि के गर्लौ फेरि इन्टिग्रेट गरेर बस्नुको साटो के गर्न सक्यो टोटल मोमेन्ट अफ रेजिस्टेन्स क्याल्कुलेट गरिदिने हैन यो सेक्सनको लागि फेरि इन्टिग्रेट गर्नुको सट्टा के गर्न सक्यो भन्दाखेरि तलको सेक्सन हो यो माथि फ्ल्यान्जको लागि यति भयो वेभको लागि यति गर्नुको साटो यति पुरै इन्टिग्रेटै गर्नुपर्छ है मोमेन्ट इन्डिभिजुअली यसरी मोमेन्ट निकाल्दाखेरि इन्टिग्रेटै गर्नुपर्छ त्यो गर्नुभन्दा बरु हामीले टोटल मोमेन्ट अफ रेजिस्टेन्स निकाल्दिने अनि यति पार्टबाट घटाइदियो भने भइहाल्छ अब नाउ टोटल मोमेन्ट अफ रेजिस्टेन्स निकाल्न अगाडि के चाहिन्छ हामीलाई यो सेक्सनको m by I इज इक्वल टु सिग्मा बाई y आयो भने यसले दिने भनेको टोटल मोमेन्ट अफ रेजिस्टेन्स अफ द सेक्सन हो भनिसकेपछि यो क्याल्कुलेट गर्दाखेरि यो I जुन राख्छौँ हामीले यो भनेको यो पुरै बडीको मोमेन्ट अफ इनर्सिया अबाउट सेन्ट्रोइडल एक्सिस अथवा न्यूट्रल एक्सिस यो क्याल्कुलेट गर्नु पर्यो सबसे फर्स्टमा यसको भ्यालु हालिसकेपछि
यो फर्मुलाले अटोमेटिक के दिन्छ भन्दाखेरि सबैभन्दा अटोमेटिक तिमीले जुन सेक्सन ल्याछौ नि त्यो सेक्सनको मोमेन्ट अफ रेजिस्टेन्स दिन्छ है अटोमेटिक। भन्नाले तिमीले अब जस्तै कि यस्तो खाले बिम छ अरे, एउटा बिम यो भयो, यहाँ अर्को एउटा यस्तो मटेरियल पनि थपेको छ भने तिमीले अब यो फर्मुला लगाएर होइन यो मटेरियलको लागि डाइमेन्सन यति राख्यौ भने यसले यति भरि यो एउटै मटेरियलको यति भन्ने आएन, यो पछि बुझिन्छ है, छोड्नु, अर्को क्वेसन गर्दाखेरि बुझिहालिन्छ। अब यो फर्मुला लाउनुको लागि पहिला सुरु के क्यालकुलेट गर्नुपर्ने रहेछ, आइएक्सएक्स अथवा आइएनए। कसरी, अब यसको भ्यालु कति हुने भयो, 20 इन्टु 25 450 क्युब डिभाइडेड बाई 12 है। त्यो भनेको के को लागि भयो, वेभको लागि। वेभको लागि अब प्लस यहाँनिर ए इन्टु एक्स माइनस एक्स बार वाइ माइनस वाइ बार केही गर्नु परेन, किनभने ठ्याक्कै बिचमै पर्छ वेभको पनि, ओभरअल बडीको जहाँ पर्छ वेभको पनि त्यहीँनिर पर्ने भयो, यसको लागि गर्नु परेन है। प्लस 2 इन्टु लेन्थ 200 छ इन्टु 25 को क्युब डिभाइडेड बाई 12 होइन। अब यसको चाहिँ सेन्ट्रोइड अन्तै पर्छ, माथितिर पर्यो अथवा मुनितिर पर्ला। प्लस 2 इन्टु एरिया पनि ट्वाइस गर्यो है, 200 इन्टु 25 इन्टु 250 हो, माइनस 25 बाई 2 को होल स्क्वायर, दुइटैको लागि सेम हुन्छ है। ल यो निकाल है, कति आउँछ, मेरो आउँछ 7.164 इन्टु 10 to the power 8 mm power 4। भनेपछि मोमेन्ट एक्टिङ अन इन्टायर सेक्सन भनेको कति हुने रहेछ, देयरफोर मोमेन्ट एक्टिङ अन इन्टायर सेक्सन कसरी निकाल्न सक्यो, सिग्मा आई बाई वाइ म्याक्स, सिग्माकै टर्म्समा राख्नु मैले, सिग्मा इन्टु 10 to the power 8 डिभाइडेड बाई वाइ भनेको 0.25 250। यो क्यालकुलेट गर्दाखेरि मेरो भ्यालु आउँछ, यो एमएम को टर्ममा छ है, 25 राखौँ। युनिट कन्सिस्टेन्ट हुनु पर्यो है गाइस, 2865800 सिग्मा यस्तो आउने रहेछ। देयरफोर पर्सेन्टेज मोमेन्ट रेजिस्टेड बाई फ्ल्यान्ज कति हुने भयो, इज इक्वल टु 2258333.3 सिग्मा थियो फ्ल्यान्जको लागि, अपन टोटल भनेको 2865800 सिग्मा इन्टु 100%। हामीलाई अगाडि सिग्मा थाहा नभए पनि केही फरक नपर्ने रहेछ है, त्यो म्याक्सिमम मिनिमम वाला भ्यालु जे भए पनि हामीलाई फरक परेन। यो गर्दाखेरि मेरो आउँछ 78.8%। त्यसै गरी पर्सेन्टेज मोमेन्ट रेजिस्टेड बाई वेभ कति आउने भयो, -100 minus 78.8 equal to 21.2%। एउटा पार्ट सिद्धियो, अर्को पार्ट सकिन्छ नि है। अर्को पार्टको लागि के गर्नु पर्यो भन त, लु के खोज भनेको छ, म्याक्सिमम बेन्डिङ मोमेन्ट को भ्यालु निकाल भनेको छ है, के हुँदाखेरि 40 न्युटन मिटर स्क्वायर हुँदा। अब यही फर्मुलामा सिधा लगेर सिग्माको ठाउँमा 40 हालिदिने त हो, सिद्धिहाल्छ है। 8 मार्क्समा सोधेको क्वेसन हो यो नि। सेकेन्ड पार्टमा के भनेको छ नि, एम इज इक्वल टु कति हुने भयो, सिधै निकालिदिँदा भयो 40 इन्टु 7.164 इन्टु 10 to the power 8 divided by 250 is equal to 114.624 into 10 to the power 6 न्यूटन पर एमएम आउने भयो हैन, न्यूटन एमएम हो नि हो। के गर्छु मैले, कहाँ पर आउँछ हो,
यो नि भयो। अब यसलाई फर्दर मिलाएर लेख्ने हो भने 114.624 के हुनु लेख्न पाइयो, किलोन्युटन लेख्न पाइयो, 10⁻³ गयो, मिटर लेख्न पाइयो, अर्को 10⁻³ गयो। ल यति आउँछ एन्सर। बुझेको छ है समरी? सर एकचोटि बुझौँ के गरेको। वेभ र फ्ल्यान्जमा कति कति पर्सेन्टेज स्ट्रेस आउँछ भनेर निकाल भनेको छ। स्ट्रेस डिस्ट्रिब्युसन लिनियर हुन्छ त्यो सेक्सनमा है। सेक्सनमा आउने स्ट्रेस यो सेक्सन हो भने, जस्तै कि यो सेक्सन, यो सी सेक्सन भयो अहिले है। चेक दिस आउट, दिस इज सी सेक्सन। सी सेक्सन हो। अब सपोज यसलाई आई सेक्सन मान है, लु आधा आई सेक्सन जस्तो मान्यो है। यो आई सेक्सनमा के हुने रहेछ भन्दाखेरि स्ट्रेस डिस्ट्रिब्युसनको प्याटर्न चाहिँ यस्तो भयो, उयो वाला हुन्छ नि, हाफ पार्ट कम्प्रेस, हाफ यस्तो हुन्छ नि त यसको सेक्सन ढल्केर। त्यही भएर यस्तो खाले स्ट्रेस आउने भयो। तर यो थ्रु आउट आउने हो, यो सेक्सनभरि, क्रस सेक्सनभरि आउने हो। त्यही भएर के गरेको भन्दाखेरि स्ट्रेस त हामीले कुनै पनि वाइ डिस्टेन्समा निकाल्न सक्यो। टोटल स्ट्रेस सिग्मा हो भने 250 न्युट्रल एक्सिसबाट एक्सट्रिम फाइबरसम्मको डिस्टेन्स हो भने वाइ डिस्टेन्समा आउने स्ट्रेस निक्ल्यो। समरी है, वाइ ड्यास सिग्मा ड्यास त्यो पोइन्टको कुनै पनि सानो फाइबरको डिस्टेन्समा हामीलाई आउने सिग्मा भनेको यसरी निकाल्न सक्यो। यो त आयो। अब हामीलाई के चाहिएको छ तर मोमेन्ट चाहिएको छ। मोमेन्ट निकाल्नको लागि के चाहियो पहिला सुरु, त्यो अब त्यसमा आउने फोर्स, त्यसमा आउने मोमेन्ट र त्यसलाई इन्टिग्रेट गर्यो भने मोमेन्ट आउँछ। ल फोर्स क्याल्कुलेट गर्नको लागि त्यहाँ आउने सिग्मालाई केले मल्टिप्लाई गर्नु पर्यो भन्दाखेरि त्यो क्रस सेक्सनले मल्टिप्लाई गर्नु पर्यो। हामीले स्ट्रिपको हाइट त डिवाइ लियौँ, तर विड्थ कति लिने भन्दा यो सेक्सनको विड्थ जति छ त्यति नै विड्थ लिनु पर्यो त्यो पोइन्टमा। अहिले फ्ल्यान्जमा हेरिरहेको छु, त्यही भएर फ्ल्यान्जको विड्थ राख्यो यहाँनिर। एरिया पनि आयो। एरिया आइसकेपछि डिएफ पनि आयो। सिग्मा ड्यास इन्टु डिए गऱ्यो भने डिएफ आयो। फेरि डिएफलाई न्युट्रल एक्सिसको अबाउटमा मोमेन्ट लियो भने त्यो फ्ल्यान्जमा आउने मोमेन्ट निस्क्यो। एउटा फ्ल्यान्जमा आउने मोमेन्ट निस्क्यो, अर्को फ्ल्यान्जमा आउने मोमेन्ट भनेको त्यसकै सेम टु सेम त्यही नै हुन्छ, त्यही भएर इन्टु 2। त्यसपछि टोटल मोमेन्ट निकाल्नको लागि मोमेन्ट बेन्डिङ मोमेन्टवाला फर्मुलाले जहिले पनि के दिन्छ, कुनै पनि सेक्सन हेरेर छ भने त्यो सेक्सनको आई भ्यालु राख्छौ भने, त्यो सेक्सनको आई भ्यालु राख्छौ भने त्यसमा आउने टोटल मोमेन्ट निस्किने हो यो फर्मुलाले है। त्यही भएर यसले यो मोमेन्ट दियो। अनि यो मोमेन्ट दिइसकेपछि त्यहाँबाट फ्ल्यान्जको घटाइसकेपछि वेभको पनि आइहाल्यो। पर्सेन्टेज रेजिस्टेड बाई वेभ पनि आयो, सबै थोक आयो है। समरी यही हो। अब यहाँनिर सिग्मा दिएछ भने सिधा अहीको फर्मुला चाहिँ यो वाला भयो। तिम्रो खालि यहाँ अहिले डाइरेक्टली एम खोज भनेको छ, यहाँ एमको सट्टा जे पनि खोज भन्न सक्यो हुन्थ्यो, डब्लु पनि खोज भन्न सक्थ्यो है, जे पनि भन्न मिल्थ्यो। डब्लुपी लोडिङ हेरी त्यसको लागि चाहिँ बेन्डिङ मोमेन्ट डायग्राम बनाउनु पर्छ। अब आज अर्को कुरा के पढ्छौँ भन्दाखेरि कस्तो खाले सेक्सन पढ्छौँ भन्दाखेरि कम्पोजिट सेक्सन है। कम्पोजिट सेक्सन अथवा हेटेरोजिनस मटेरियल भन्यो है। यो चाहिँ के हुन्छ भन्दाखेरि यस्तो खाले बिम चाहिँ कसरी बनाएको हुन्छ भन्दा हैन, जुन बिम हो त्यो बिमलाई चाहिँ एज अ होल एउटै युनिट जसरी एक्ट गर्नको लागि त्यसरी त्यो कम्पोजिट बिम बनाएको हुन्छ। मतलब एज अ होल एउटै बिहेभ गर्नु भनेको के हो, एउटा बेन्ड हुन्छ भने अर्को पनि एउटामा ल जसरी यस्तो छ अरे हैन, यहाँनिर अनि यस्तो खाले यता र यता चाहिँ अर्कै मटेरियलको बिम छ अरे है। यो यस्तो खाले बिम छ मसँग। यो स्टिल हो रे, यो चाहिँ वुड हो। युजुअली वुड र स्टिल राखिन्छ है। अब यो लोप भइसक्यो। यो कहाँनिर युज हुने भनेको गाउँतिर युज होला, स्टिल, वुड अथवा अरू कुनै रिइन्फोर्स सेक्सनहरूमा, अथवा आरसिसी आफैमा पनि एउटा कम्पोजिट सेक्सन हो है। मुनिपट्टि राखेको डन्डीहरूमा के आउँछ, टेन्सन आउँछ, त्यही भएर मुनिपट्टि रिबार कम्पलसरी हुन्छ। माथिपट्टि किन राखिन्छ भन्दाखेरि युजुअली माथिपट्टि कहिलेकाहीँ कुनै सेक्सनमा टेन्सन आइदिने भएको हुनाले माथिपट्टि पनि रिबार राखिन्छ, अथवा टाइङको लागि राखेला, यस्तो रिजनको लागि राखिन्छ। अनि मेरो पोइन्ट चाहिँ के थियो भन्दाखेरि यिनीहरूले चाहिँ एउटै बिहेभ गर्नु पर्यो क्या। यो सेक्सनको कन्क्रिटमा यहाँनिर टेन्सन आउँछ भने यहाँनिर भएको मुनिपट्टि भएको रिबारमा पनि के आउनु पर्यो, टेन्सनै आउनु पर्यो। यो सेक्सनको कन्क्रिटमा कम्प्रेसन आउँछ भने त्यहाँनिर राखिएको रिबारले पनि कम्प्रेसनै फिल गर्नु पर्यो। र कति अमाउन्टले फिल गर्नु पर्यो, सेम अमाउन्टले, भेरिएसन सेम हुनु पर्यो। एज अ होल एउटै बिहेभ गर्नको लागि
भनेर यस्तो खाली डिजाइन गरिएको हुन्छ। यस्तो कुन बेलामा गरिएको हुन्छ भन्दाखेरि जस्तै कि कुनै कुनै केसेसमा बेन्डिङ मोमेन्ट एकदम धेरै आउने कन्डिसन्सहरू हुन्छ। त्यस्तो धेरै आउने कन्डिसनमा तिमीले जस्तै कि एमएक्स त तिमीलाई थाहा हुन्छ, त्यो मटेरियलको क्यापेसिटी पनि थाहा हुन्छ तिमीलाई, मटेरियलको क्यापेसिटी पनि थाहा हुने भयो होइन। यो दुइटा थाहा भइसकेपछि तिमीलाई कस्तो खाले सेक्सन चाहिने रहेछ भनेर थाहा हुन्छ। डी र बी प्यारामिटर थाहा हुने भयो, डेप्थ र विड्थ। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि तिमीलाई अब सर्टेन डेप्थभन्दा बढी डेप्थ राख्न नमिल्ने सिचुएसनहरू होला। त्यस्तो कन्डिसनमा चाहिँ त्यही सेम मटेरियल मात्रै गऱ्यो भने त हामीलाई कम्पलसरीली यति मोमेन्टलाई रेजिस्ट गर्नको लागि त्यति सेक्सन त चाहियो। यो मटेरियलले मात्रै भएन, त्यही भएर के गर्छौँ भन्दा अब अर्को मटेरियल पनि एड गरिदिन्छौँ, जसको कारणले चाहिँ मोमेन्ट क्यारिङ क्यापासिटी बढ्ने भयो। मोमेन्ट क्यारिङ क्यापासिटी बढ्ने भयो अनि सेक्सनको जति हामीलाई पहिला जति बी र डी चाहिएको थियो त्यो अब घटिदिने भयो क्या। यसको एडभान्टेज चाहिँ यही हो है। होपफुली बुझ्यो होला। मेड अप अफ कम्पोजिट सेक्सन भनेको यस्तो सेक्सन हो जुन चाहिँ केले बनेको हुन्छ, मेड अप अफ 2 डिफ्रेन्ट मटेरियल्स टु बिहेभ लाइक सिंगल पिस। सिंगल पिस जस्तो बिहेभ गर्ने भयो। अब यहाँनिर 2 टाइप्स हुने भयो। तिमीले हेर्ने भनेको 2 टाइप्सको हो है। एउटा हो फ्लिच्ड बिम, तिम्रो बुकमा फ्लिच्ड बिम लेखेको थियो है, सबैलाई फ्लिच्ड बिमै भन्छ भन्न चाहिँ मैले पढाएको बुकहरूमा चाहिँ यो बुकमा जीबीएम सरको बुकमा चाहिँ फ्लिच्ड बिम र स्यान्डविच बिम भनेर बेग्ला बेग्ला दिएको थियो है। तिम्रो ओरिजिनल सेक्सन वुडको हो है। यसमा यस्तो वुड छ अरे है, अथवा टिम्बरको बिम बन्दैछ होइन, र यसमा बीचमा स्टिल हालिदियो अरे। स्टिलको क्रस सेक्सन यसरी देखाएँ मैले, क्रस सेक्सनमा देखाएको हो, यसरी काटिन्छ है। टिम्बर र स्टिल यस्तो खाले एरेन्जमेन्टलाई फ्लिच्ड बिम भन्यो, र अर्को ठ्याक्क अर्को सेकेन्ड टाइपलाई चाहिँ स्यान्डविच भन्छ। स्यान्डविचमा चाहिँ के हुने भयो, जुन तिम्रो बिम मटेरियल ओरिजिनली टार्गेट गरेको बिम मटेरियल त यो टिम्बर हो होइन, त्यो टिम्बरमा चाहिँ दुईतिरबाट स्टिलले स्यान्डविच बनाइदिने। स्यान्डविच बिम भनेको चाहिँ कस्तो हुने भयो भन्दाखेरि यस्तो नि हुन सक्यो होइन, लु माथिबाट नै हुन सक्यो होइन त, यहाँ माथि पनि त राख्नु पाइयो नि, अथवा थ्रु आउटै हुने गरी राख्नु पनि पाइयो, यही माथिसम्मै आउने गरी है। इट डजन्ट ह्याभ टु बी ओन्ली अप टु हाफ पोर्सन। यो भयो वुड, यो भयो स्टिल। यस्तोलाई भन्यो स्यान्डविच बिम। अब यहाँनिर तिमीले जहिले पनि होइन यस्तो खाले कम्पोजिट सेक्सन बुझ्न साथै तिमीले 2टा कुरा बुझ्न पर्यो। कम्पोजिट सेक्सन भनेको कस्तो इमेजिन गर्नु भने प्यारलल सेक्सन जस्तै। अहिलेसम्म प्यारललमा जे पढाएको थियो त्यस्तै, जस्तै कि प्यारललमा के पढाएको थियो, टर्क बाँडिन्छ। त्योभन्दा अगाडिको प्यारललमा के पढाएको थियो, त्योभन्दा अगाडि पनि प्यारलल थियो है। त्योभन्दा अगाडिको प्यारललमा स्ट्रेस बाँडिएको थियो नि होइन। त्यसै गरी यहाँनिर के बाँडिने रहेछ, के बाँडियो, रेजिस्टिङ मोमेन्ट बाँडियो। रेजिस्टिङ मोमेन्ट बाँडियो भनेको टोटल मोमेन्ट भनेको m1 + m2 हुने भयो यो कन्डिसनमा है। र अब सेम हुने कुरा चाहिँ के भयो भन्दाखेरि यो कन्डिसनमा अब एउटा त स्ट्रेन सेम हुने भयो है, न्युमेरिकल गर्न काम लाग्छ, स्ट्रेन चाहिँ सेम हुने भयो। अर्को के सेम हुने भयो भन्दाखेरि रेडियस अफ कर्वेचर सेम हुने भयो, तर कहाँनिरको न्युट्रल एक्सिस। त्यही भएर एज अ वान एन्टिटी जस्तो बिहेभ गर्छ भनेको क्या भन्नाले तिम्रो पुरानो सेक्सन हेर यस्तो खाले छ तिमीसँग है अब्जेक्ट, मैले अघि यहाँ भन्न नजानेर तिम्रो अब यसको न्युट्रल एक्सिस कतै यताबाट पास होला है, अब सिमेट्रिक होला अनसिमेट्रिक होला। यो बेन्ड, यो बिचको मटेरियल जुन काठ यति अमाउन्टले बेन्ड भयो भने होइन, यो मटेरियल पनि सेमै अमाउन्टले बेन्ड हुनु पर्यो नि होइन।
अनि ओभरअल न्युट्रल एक्सिस जसरी बेन्ड हुन्छ त्यो न्युट्रल एक्सिसको चाहिँ रेडियस अफ कर्वेचर दुवैको लागि सेम हुने भयो। न्युट्रल एक्सिस अब एज अ होल एउटै बिहेभ गर्ने भयो यसले भनिसकेपछि यसको लागि एउटै न्युट्रल एक्सिस बनाउँदा भयो। न्युट्रल एक्सिस जसरी बेन्ड गर्छ त्यसै गरी हरेक फाइबर न्युट्रल एक्सिस त बेन्ड गर्दैन, न्युट्रल प्लेन चाहिँ बेन्ड गर्छ है। त्यो त थाहा छ नि है, न्युट्रल एक्सिस बेन्ड गर्दैन, न्युट्रल प्लेन बेन्ड गर्छ। न्युट्रल प्लेन जुन हुन्छ त्यो जसरी बेन्ड गर्छ हरेक फाइबर पनि त्यसै गरी बेन्ड हुने भयो, चाहे त्यो स्टिल होस् चाहे त्यो टिम्बर होस्, एज अ होल वान बिहेभ गर्ने भयो है। के अरे कन्डिसन्स लेख ल। कन्डिसन्स जहिले पनि यस्तो खालि कम्पोजिट बिम छ भने दुईटा हुने, एउटा भनेको टोटल रेजिस्टिङ मोमेन्ट M at any section, जुनसुकै सेक्सन लियो क्रस सेक्सन भन्न खोजेको है, इज इक्वल टु सम अफ रेजिस्टिङ मोमेन्ट M1 and M2 caused by individual material given cause जे भने नि ल्याङ्ग्वेज चित्त बुझ्दैन भने चेन्ज गर्दा हुन्छ। भनेपछि के हुने रहेछ इक्वेसन एउटा m इक्वल्स m1 प्लस m2 हुने भयो। अर्को के रेडियस अफ कर्वेचर of neutral axis for both beam is same. मटेरियल 1 को लागि इक्वेसन लेख्यो भने कस्तो हुन्छ, m1 by i1 is equal to जस्तो सुकै होस् सिग्मा 1 by y1 is equal to के हुने भयो, e1 by r1 हुन्छ हैन, e by r हो कि हैन हो। अब मटेरियल 2 को लागि लेख्यो, मटेरियल सेकेन्ड को लागि लेख्ने हो भने के हुने भयो, m2 by i2 is equal to sigma 2 by y2 is equal to e2 by r2। e2 by r2 तिमीलाई के थाहा छ, r1 is equal to r2 अथवा for same radius of curvature, सेम रेडियस अफ कर्वेचर भनेको सेम कर्वेचर पनि हो, 1 by r1 is equal to 1 by r2 लेख्न पाएँ मैले। और यसलाई के पनि लेख्नु पायो, सिग्मा 1 by y1 e1 is equal to sigma 2 by y2 e2। एउटा यो हुने भयो इक्वेसन। अर्को इक्वेसन कुन पनि आउने भयो भन्दाखेरि, और m1 by i1 e1 is equal to e1 i1 भनौँ न, ei भनेको के हो गाइस, ei लाई के भनिन्छ, ei लाई के भनिन्छ भनेको थिएँ मैले हिजो, फ्लेक्सुरल स्टिफनेस अथवा रिजिडिटी भन्छ भनेको थिएँ है। अब मैले के भन्दैछु, यस्तो खाले मटेरियल किन युज हुन्छ, वाइ किन यस्तो फ्लिच्ड अथवा स्यान्डविच्ड अथवा जे होस् कम्पोजिट सेक्सनहरु बनाइन्छ होला। एउटा रिजन के भने, व्हेन अ मटेरियल of beam used alone requires very large cross sectional area such जब एउटै अलोन युज गर्दाखेरि एकदमै धेरै क्रस सेक्सनल एरिया, लार्ज क्रस सेक्सनल एरिया चाहिएको थियो भने अब त्यस्तो कन्डिसनमा
कम्पोजिट बिम्स, यस्तो खाले कम्पोजिट बिम्सहरू राख्दै भने चाहिँ के हुन्छ, क्यान सुट द स्पेस अभाइलेबल, स्विट भन्न आएछ ल, जस्तो स्पेस हामीलाई मतलब डिजायर गरेको स्पेस चाहिँ, जस्तै कि अब गाउँतिर कसैले के बनाउँदैछ अरे भन्दाखेरि खोलामा पुल बनाउँदैछ भने सर्टन डेप्थ भन्दा बढी नहुनुपर्ने सिचुएसन होला, अथवा गाउँतिर कसैले अन्डरग्राउन्डमा केही राख्न खोज्यो अरे, मान्छे छिर्ने जत्रो हाइटको त चाहियो ओपनिङ, अन्डरग्राउन्डको ओपनिङ, त्यहाँनिर बिम राख्नु पर्यो भने किन काठमाडौँमै पनि त लु, काठमाडौँमै पनि तिम्रो आरसिसी बिम नराखेर तिमीले सिम्पली कन्क्रिटको मात्रै बिम कसैले राख्न खोज्यो अरे भने एकदमै ठुलो डेप्थ चाहिएला, त्यो डेप्थले तिमीलाई सफाइस नगर्ने भयो, तिमीलाई त अब मुनिपट्टि क्लियरेन्स पनि चाहिएको छ, त्यो क्लियरेन्स तिमीलाई केले दिनुभयो भन्दाखेरि भित्रपट्टि तिमीले यसरी रिबार राखिदियो भने तिम्रो यसले जति रेजिस्ट गर्न सक्थ्यो त्यसको रेजिस्टिङ क्यापासिटी बढ्यो र जति स्पेस अभाइलेबल हुनुपर्ने त्यसमा फिट पनि हुने भयो। सेकेन्ड भनेको के हो रे, के बढायो भने रे बेन्डिङ मोमेन्ट, रेजिस्टिङ क्यापासिटी बढायो है। सर्ट कम्पोजिट बिम अल्सो इन्क्रिजेस, के बढाउनु भयो रे बेन्डिङ स्ट्रेन्थ, for given section, for given cross section। अब यसको एउटा न्युमेरिकल हेर्छौँ है, तिम्रो बुकमा नि छ न्युमेरिकल होइन, तर मैले सबैभन्दा सुटेबल न्युमेरिकल त्यही भेटेँ यसको गराउनलाई, एउटा गरेर सबै सल्भ हुने गरी, त्यही भएर त्यो बुककै एक्जाम्पल हो तर अलिअलि भ्यालुहरू फरक गरेको छु है, तिमीहरू फेरि बुकमा छ भनेर नगर्ला भनेर। क्वेसन नम्बर 3 हेर है, अ टिम्बर beam 16 centimeter wide and 20 centimeter deep is to be reinforced by bolting on two steel flitches। फ्लिचेस भनेको त्यो पिसलाई फ्लिच भने फ्लिचेस भनेको हो है, सिम्पली त्यो फ्लिचिङै गरेको भनेर नबुझ है, यहाँनिर यहाँ कन्डिसन दिएको छ तर बुझ्दा पनि केही फरक पर्दैन है। इच 16 दुईवटा स्टिल आउन साथै फ्लिच नै हो, त्यो स्यान्डविच हो यो त, हुन त यस्तो त स्यान्डविच हो नि होइन, दुईतिर स्टिल आयो बिचमा उ छ भने त यो त स्यान्डविच हो। जस फ्लिच भनेर नबुझ, स्टिल फ्लिचेस भनेर भन्यो भने अब स्टिलको पिस भनेर बुझ सिम्पली। 16 सेन्टिमिटर र 1 सेन्टिमिटरको के छ अरे हामीसँग स्टिल छ अरे है कुनै सेक्सनमा। अब फाइन्ड के गर भनेको छ भन्दाखेरि मोमेन्ट अफ रेजिस्टेन्स व्हेन, दुईटा कन्डिसन दिएको छ, द फ्लिचेस आर अट्याच्ड symmetrically at top and bottom। एउटा कन्डिसनमा सिमेट्रिकली फ्लिचेसहरू टप र बटममा अट्याच छ अरे, अर्को कन्डिसनमा के छ, कुनै असाइनमेन्टको डेट बढाउनु पर्छ भने भन है, तिमीहरूले मलाई भन्दै भनेर कसैले मैले केही पनि गरेको छैन। आज बुझाउनु पर्ने बढाइदिनु म्याम। कति बढाउनु मतलब कहिले छ डेडलाइन त्यसको? ए ल हुन्छ, किनभने त्यस्तो हतार छैन क्या, एक्जाम छिटै हुँदैन भने है, भयो पनि के भएर होइन हामीलाई त। अब दिएको कुराहरू चाहिँ के छ भन्दाखेरि यो दुइटैको लागि हो है, अलाउएबल। यसको पनि न्युमेरिकल गर्दै गर। स्ट्रेस इन टिम्बर इज 6 मेगा न्युटन पर मिटर स्क्वायर, सरी टिम्बरमा मात्र दिएको छ है यहाँ,
अनि त्यसपछि अर्को के पनि सोधेको छ भन्दाखेरि व्हाट इज द म्याक्सिमम स्ट्रेस इन स्टिल। कस्तो गर्मी हो है आमामा, म त इचकेस। फेरि जहिले एसओएम को क्लास चाहिँ खाना खाएपछि दिउँसो परेर दिएको छ। ES इज इक्वल टु 20 EW दिएको छ है। ल अब यो कन्डिसनमा पहिला सुरु दुईटै कन्डिसनको लागि डायग्राम बनाऊँ। डायग्राम बनाइसके एउटा एकदम इम्पोर्टेन्ट कुरा बुझिन्छ यस्तो खाले बन्डिङको लागि। सल्युसन सबसे फर्स्टमा के सोधेको छ हामीलाई भन्दाखेरि वेन द फ्लिचेस आर अट्याच्ड, टपमा हैन त अट्याच गरेको, सिमेट्रिकल्ली एट टप एन्ड बटम। यो कन्डिसनको लागि हामी हेर्दैछौँ है। लेखेर भ्यायो होला। यो हाम्रो काठ हो। काठ कति छ 16 mm, 16 सेन्टिमिटर, 16 सेन्टिमिटर विड्थको छ हैन। अनि हाइट कति छ 20 सेन्टिमिटर। टप र बटममा सिमेट्रिकल्ली हामीले के राख्नु छ स्टिल फ्लिचेस। स्टिलको विड्थ पनि 16 सेन्टिमिटर, त्यही भएर ठ्याक्कै सँगसँगै अट्याच हुने रहेछ। र यी कति छन् भन्दाखेरि 1 सेन्टिमिटरका छन्। यहाँ अर्को स्टिल लाग्यो, यो 1 सेन्टिमिटरकै भयो। यस्तो हुने रहेछ। यो क्रस सेक्सन हो। क्रस सेक्सनमा हेर्दाखेरि कस्तो हुन्छ, अब फाइबरहरू देखिने भयो वुडको है क्रस सेक्सनमा जहिले नि। र यसको चाहिँ यस्तो स्टिल यस्तो हुने रहेछ। अब तिमीलाई के थाहा छ भन्दाखेरि बेन्डिङ मोमेन्ट डायग्राम बनाउँदाखेरि हेर यहाँनिर यसको त ठ्याक्कै सेन्ट्रोइड बिचमै पर्ने भयो सिमेट्रिकल्ली है, फिगर सिमेट्रिक छ। बेन्डिङ मोमेन्ट डायग्राममा वुड बनायो भने मैले वुडको लागि पहिला यति पार्टसम्म मात्रै पुऱ्याउँछु है। यहाँ आउँदा उता बेन्डिङ मोमेन्ट आउँदैन, बेन्डिङ स्ट्रेस पनि आउँदैन हैन। वुडको म्याक्सिमम स्ट्रेस छ 6 मेगा न्युटन पर मिटर स्क्वायर। यहाँ आउला, यहाँ पनि 6 मेगा न्युटन पर मिटर स्क्वायरै आउने भयो यो पोर्सनमा। यो एक्सट्रिम फाइबर वुडको लागि यो हो है। र त्यसपछि स्ट्रेट लाइनले जोडियो यस्तो हुने रहेछ। के को लागि? यो वुडको लागि है, वुडको लागि भयो। भनेपछि अब तिमीले स्टिलको लागि त एक्सट्रिम फाइबर यो हो र यो हो। डेन्जर बनाउने हो क्या? स्टिलको लागि यस्तो हुने भयो हैन। त्यसपछि वुडको करस्पोन्डिङ पोइन्ट यहाँनिर पर्ला। वुडको करस्पोन्डिङ पोइन्ट स्टिल सुरु भएको भनेको यति पोर्सन हो। यति पोर्सन र यति पोर्सनमा स्टिल सुरु भएको हो है। तिमीलाई अब यो त दिएको छ कति भन्दाखेरि 6 मेगा न्युटन पर मिटर स्क्वायर दिइसकेको छ। तर तिमीलाई यो त दिएको छैन। म्याक्सिमम स्ट्रेस इन स्टिल कति आउँछ तिमीलाई थाहा छैन। कसरी निकाल्न मिल्ला? ल भन त मलाई। मैले के भनेको थिएँ स्ट्रेन दुईटैमा सेम आउँछ। यो प्यारलल कम्बिनेसन जस्तै हो। स्ट्रेन दुईटैमा सेम आउँछ भनेदेखिबाट स्ट्रेन दुईटैमा सेम हुन्छ भनेदेखि स्ट्रेस बाई ई इज इक्वल टु स्ट्रेस बाई ई हुने हो कि भन। स्ट्रेन सेम हुने भइसकेपछि स्टिल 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 भनेपछि सिग्मा एस इज इक्वल टु कति आउने रहेछ? सिग्मा डब्लु, सिग्मा डब्लु अपन ई डब्लु इन्टु इएस आउने रहेछ। तर यो सिग्मा स्टिल जुन लियो तिमीले, यो सिग्मा डब्लु जुन जहाँको भ्यालु हालेछौ नि, जुन पोइन्टको भ्यालु हालेछौ त्यही पोइन्टको सिग्मा एस आउँछ है। भन्नाले तिमीले 6 मेगा न्युटन पर मिटर स्क्वायर तिमीले यो भ्यालु, यो पोइन्ट, यो फाइबरको भ्यालु हाल्दैछौ भने यो लोकेसनमा तिम्रो स्टिलको चाहिँ कति सियरिङ कति बेन्डिङ स्ट्रेस हुन्छ त्यो भ्यालु चाहिँ यो फर्मुलाले दिन्छ।
भन्नाले यहाँनिरको चाहिँ तिमीलाई यो फर्मुलाले दिएको हो सिग्मा एस। अनि यहाँनिर आइसकेपछि यहाँनिर पनि निकाल्न सकिहाल्यो। यो नगरेर बुकमा के पनि गरे हुनसक्छ भन्दाखेरि यसलाई एक्सटेन्ड गरेर होइन यो 6 भनेको यहाँ कति भन्दाखेरि यो सेन्टरबाट 10 सेन्टिमिटर मुनि चाहिँ 6 आउने रहेछ। तर सेन्टरबाट 11 सेन्टिमिटर मुनि पनि त निकाल्न सक्छौ नि, लिनियरली भ्यारी गरिरहेको छ भने 11 सेन्टिमिटर मुनि कति भयो 6 10 सेन्टिमिटरमा आयो, 11 सेन्टिमिटरमा यति आउने रहेछ। 11 सेन्टिमिटरमा आउने सिग्मा डब्लुलाई अब चाहिँ सिग्मा एसमा यो फर्मुला लगाएर कन्भर्ट गर्यो भने डाइरेक्टली यो एक्सट्रिम फाइबरमा आउने भ्यालु निस्किहाल्ने भयो है। दुईटामा जुन गर्दा पनि हुन्छ है सिग्मा एस निकाल्नको लागि। के भन्छु म भन्दाखेरि स्ट्रेस एट एक्सट्रिम फाइबर अफ वुड भनेको सिग्मा डब्लु कति दिएको छ हामीलाई 6 मेगा न्युटन पर मिटर स्क्वायर है। सिन्स के हुन्छ स्ट्रेन हो के लेख्छ के लेख्छ हो निन्द्रामै गर्छु कि क्या हो। ल तिमीलाई के थाहा छ अरे स्ट्रेन इन स्टिल इज इक्वल टु स्ट्रेन इन वुड हो। सिन्स स्ट्रेन इन स्टिल तर त्यही पोइन्टमा त्यही लोकेसनमा है स्ट्रेन इन स्टिल इज इक्वल टु स्ट्रेन इन वुड एट द्याट पार्ट अफ सेक्सन त्यही पार्ट अफ सेक्सनमा हो होइन। त्यही भएर अर के हुने भयो सिग्मा एस ड्यास भने मैले यहाँनिरको लागि के भने सिग्मा एस ड्यास भने त्यहाँको पनि सिग्मा एस ड्यास सिमेट्रिक छ सेम हुने भयो। सिग्मा एस ड्यास इन्टु सिग्मा एस ड्यास डिभाइडेड बाई इएस इज इक्वल टु सिग्मा डब्लु डिभाइडेड बाई इडब्लु हुने भयो होइन। त्यही भएर अर सिग्मा एस ड्यास इज इक्वल टु सिग्मा डब्लु भनेको 6 छ इन्टु इएस बाई इडब्लु। तिमीलाई इएस इज इक्वल टु के दिएको छ 20 इडब्लु। त्यही भएर 6 इन्टु 20 120 मेगा न्युटन पर मिटर स्क्वायर आउने रहेछ त्यो पोइन्टमा। ठ्याक्कै स्टार्टिङ फाइबरमा कति स्ट्रेस आउने रहेछ यो वुडको के अरे स्टिलको भन्दा 120 मेगा न्युटन पर मिटर स्क्वायर आउने रहेछ। र अब एट एक्सट्रिम फाइबर चाहिँ के हुने भयो सो स्ट्रेस इन स्टिल एट एक्सट्रिम फाइबर इज इक्वल टु सिग्मा एस भने यसलाई मैले कति हुन्छ सिग्मा एस ड्यास कतिमा आएको 10 मा आएको हो। हामीलाई चाहिएको छ 11 मा 11 सेन्टिमिटरमा चाहिएको छ। यो मेरो आउँछ 132 मेगा न्युटन पर मिटर स्क्वायर। यो त गरियो। अब तिमीलाई मोमेन्ट अफ इनर्सिया निकाल्नु छ। मोमेन्ट अफ इनर्सिया कसरी निकाल्छौ वुडको लागि त केही टाउको दुखाइ भएन। मोमेन्ट अफ इनर्सिया फर्मुला हालेर के हुन्छ अरे तिमीले फर्मुला हाल्यौ भने त्यो फर्मुला हाल्यौ भने यत्रो यो पोर्सनको लागि फर्मुला जेडको भ्यालु मतलब आईको भ्यालु हाल्दैछ भने यो पोर्सनको पुरै दिन्छ है। यसलाई विभाजित होइन कि यो पोर्सनको पुरैमा आउने ओभरअल मोमेन्ट अफ रेजिस्टेन्स दिने हो यो फर्मुलाले है। भनिसकेपछि तिमीलाई वुडको केसमा तिम्रो वुड त यसरी छ है। वुडको लागि तिमीले अब आई इज इक्वल टु यो डाइमेन्सन र यो डाइमेन्सन लिएर निकाल्न सक्छौ र मोमेन्ट पनि निकाल्ने रहेछौ वुडको लागि है। स्टिलको लागि के गर्छौ स्टिलको लागि के गर्छौ भन त। स्टिलको लागि ल हेर यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो फाइबरमा आउने स्ट्रेस अर्कै छ यो फाइबरमा आउने स्ट्रेस अर्कै छ हो। तिमीले अब यति पुरै यो पोर्सन पुरै स्टिल थियो भने मोमेन्ट अफ स्टिल रेजिस्टेन्स अफ स्टिल एउटा आउने भयो र यति पुरै स्टिल एउटा पार्ट थियो भने यति पार्टको पनि एउटा स्टिलको मोमेन्ट अफ रेजिस्टेन्स आउने भयो। यो दुईटालाई घटायो भने यति पार्टको र यति पार्टको आउने भयो। यसरी गर्न पायो। तर यदि तिमीसँग त्यो नभएर यस्तो खाले एरेन्जमेन्ट छ अरे ल यस्तो खाले एरेन्जमेन्टमा के गर्छौ तिमीले यो कन्डिसनमा के गर्यो अरे यो कन्डिसनमा यो फाइबरमा आउने स्ट्रेस र यो फाइबरमा आउने स्ट्रेस फरक छ नि हैन। यो फाइबरमा आउने स्ट्रेस र यो फाइबरमा आउने स्ट्रेस फरक छ। त्यही भएर यो फाइबरमा आउने स्ट्रेसको कारणले आउने ओभरअल बेन्डिङ मोमेन्ट तिमीले त्यो फर्मुलाले निकाल्यौ भने
यति बाहिर पोर्सनको यति पार्टको स्टिलै स्टिल थियो भने त्यो कन्डिसनको मोमेन्ट अफ रेजिस्टेन्स आउने भयो। त्यसपछि तिमीलाई त त्यति टोटलको चाहिएको होइन, बिचमा त तिम्रो काट छ, जति पार्टमा काट छ त्यति पार्टको बराबरको स्टिलको भ्यालुलाई घटाइदियो भने यति पार्ट र यति पार्ट कहाँ आउने रहेछ। तर यदि तिमीसँग स्टिल यस्तो थियो भने यो कन्डिसनमा के हुन्छ, स्ट्रेस के हुन्छ भन्नु त मलाई? यो पोइन्टको र यो पोइन्टको स्ट्रेस सेम हुन्छ कि हुँदैन? यो सेक्सनभरि स्ट्रेस त सेम हुन्छ नि होइन? यो बुझेको छ कि छैन यिनीहरूले? यो सेक्सनभरि यो पार्टभरि स्ट्रेस सेम हुन्छ कि हुँदैन यो स्टिलको लागि? हो गाइस, के हुन्छ भन त? यो पार्टभरि स्ट्रेस के हुन्छ? यत्रो बेर पढाएँ मलाई त कस्तो नराम्रो लाग्यो, यिनीहरूले बुझेकै छैन जस्तो छ। अघि मैले के भनेको थिएँ आई बिमको केसमा, यो स्ट्रेस डिस्ट्रिब्युसनको यहाँनिर जुन तिमीले डिवाई लियो विड्थ डिवाई हाइट जुन लेख्यौ त्यो हाइट भन्नाले त्यो स्ट्रेस चाहिँ यति पोर्सनको लागि यो डिस्ट्रिब्युसन हो, यति पोर्सनको लागि त्यति नै स्ट्रेस आउने हो, यो पोर्सनभरि त्यही स्ट्रेस आउने हो भनेको थिएँ कि थिइनँ? भनिसकेपछि हरिजन्टल्ली स्ट्रेस भ्यारी गरेको होइन, भर्टिकल्ली स्ट्रेस भ्यारी गरेको देखिन्छ यहाँ। भर्टिकल्ली स्ट्रेसको भ्यालु चाहिँ लिनियरली भ्यारी गरिरहेछ, हरिजन्टल्ली सेम हुने रहेछ सेक्सनभरि। भनिसकेपछि यो पार्टको स्ट्रेस र यो पार्टको स्ट्रेस सेम हुने भयो यो स्टिलमा। तर फेरि यो पार्टको स्ट्रेस र यो पार्टको स्ट्रेस सेम भन्नाले यहीँनिर एउटा स्टिलको स्ट्रेस छ, यहीँनिर के छ यसको ठ्याक्क राइटपट्टि चाहिँ वुडको स्ट्रेस छ। यो दुइटा चाहिँ फरक हुन्छ है। हरिजन्टल्ली वुडको स्ट्रेस बेग्लै खाले हुने भयो, स्टिलको स्ट्रेस बेग्लै खाले हुने भयो, तर हरिजन्टल्ली वुडभरि चाहिँ एउटै स्ट्रेस आउँछ एउटा सेक्सनमा। न्युट्रल एक्सिसबाट एउटा डिस्टेन्समा सेम स्ट्रेस आउने भयो, न्युट्रल एक्सिसबाट यो डिस्टेन्समा पनि यो थ्रु आउटै सेम नै स्ट्रेस आउँछ। यो कुरा बुझेको त थियो नि है? के कोही बोल्दैन। अब बुझ्नतिर छोडेर न्युमेरिकल मात्रैतिर न्युमेरिकल सल्भ गर्न मात्रैतिर लाग्यो हो कि क्या हो है? यो भयो। अब मोमेन्ट अफ रेजिस्टेन्स निकालौँ नाउ। MOR अफ टिम्बर सेक्सन इज इक्वल टु कति हुने भयो? सिग्मा डब्लु जेड डब्लु सबै रेक्ट्याङ्गुलर छ, त्यही भएर मैले जेड हालेँ है। ल फर्मुला हाल, 6 इन्टु BD स्क्वायर बाई 6 हो फर्मुला, 0.16 आई बाई आई र वाई यताउता गर्दा पनि हुन्छ है, इन्टु 0.2 को स्क्वायर डिभाइडेड बाई 6 हुने भयो। यो आउँछ मेरो 6.4 इन्टु 10⁻³ मेगा न्युटन पर मिटर मेगा न्युटन मिटर आउने भयो। यो पार्टमा यो जेड गरेको बुझेछ होला, सोधेन भने बुझेछ भनेर माने मैले। त्यसै गरी MOR अफ स्टिल सेक्सन हेर्दैछु म है, सिग्मा एस जेडएस हो। तर यो तिमीलाई मैले के भनेको थिएँ, यही स्टिलभित्र पनि यो पोर्सनको स्ट्रेस र यो पोर्सनको स्ट्रेस फरक छ। यसको बेन्डिङ मोमेन्टको त्यो के अरे फ्लेक्जरल स्ट्रेसको फर्मुला लगाएर डाइरेक्टली निकाल्न मिल्दैन। यो एम निस्किने भनेको तिमीले जहाँ त्यो वाईको भ्यालु जुन राख्छौ त्यो थ्रु आउट द सेक्सन एउटा एज अ होल सेक्सन मानेर मात्रै गर्न मिल्छ भनेको थिएँ। भनिसकेपछि यसलाई गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि के गर्नु पर्यो, सबैभन्दा एक्सट्रिम फाइबरमा 132 छ स्ट्रेस है, 132 इन्टु एक्सट्रिम फाइबरकै डाइमेन्सनहरू लिने, 0.16 इन्टु हाइट कति हुनुभयो 11 छ 22, 0.22 को स्क्वायर डिभाइडेड बाई 6 सबैभन्दा बाहिरपट्टि। र इनर कहाँसम्म अरे, सबैभन्दा इनर फाइबरमा कति स्ट्रेस आएको थियो 120 इन्टु 0.16 इन्टु 0.2 को स्क्वायर डिभाइडेड बाई 6। यो के गरेको अरे, दुईटा खाली स्टिलमा पहिला सुरु यति पोर्सन भरिको लागि निकाल्यौँ, यसको एक्सट्रिम सिग्मा वाईको भ्यालु निकालेर लिएर होइन, सिग्मा वाई म्याक्स लियौँ यहाँनिर है, सिग्मा म्याक्स भनेको 132 थियो यो पोइन्टमा। त्यसपछि यो पोर्सनको लागि यति स्टिल थियो भने यो पोर्सनको लागि सिग्मा म्याक्स भनेको हाम्रो 120 आउँथ्यो, त्यही भएर यति सेक्सनको निक्लियो है, यही डाइमेन्सनले दियो। र यति पार्टबाट स्टिल हटाइसकेपछि उठा अनि सामान लिन्छ है।
अनि यति पार्टको हटाइसकेपछि के आयो, यति पार्टको लागि आउने भयो स्टिलको लागि। हाम्रो केसमा यस्तो छ है, यसरी हट्ने भयो, यति पार्टको हटाउने भयो हामीले यसरी। बुझ्यो होला? बुझ्यो कि बुझेन? किन कोही केही भन्दैन? बुझ्यो त भन, बुझाएको छ भने बुझ्यो त भन। अब कस्तो टर्चर दिएको हो टिचरहरूलाई, ल बोल्दै नबोलेर। गाइस बुझ्यो कि बुझेन यो गरेको? ल बधाई छ। ल यो भयो। त्यही भएर टोटल अब यो भ्यालु कति आउँछ भन्दाखेरि होइन 0.0424 मेगा न्युटन मिटर। यस्तो खाले क्वेसन पनि मैले देखाएको थिइनँ है, पछि सोधेको भए बेग्लै कुरा पुरानो क्वेसनहरूमा चाहिँ देखाएको थिइनँ। टोटल मोमेन्ट अफ रेजिस्टेन्स भनेको के हुने भयो? मोमेन्ट अफ रेजिस्टेन्स ड्यू टु वुड प्लस टिम्बर अथवा वुड प्लस मोमेन्ट अफ रेजिस्टेन्स ड्यू टु स्टिल। यसलाई सम गरेर ठ्याक्क मेरो आउँछ है। अब 6.4 × 10⁻³ प्लस 0.0424 इज इक्वल टु 48.77 किलो न्युटन मिटरमा लेखेँ मैले यहाँ। अब अर्को अरेन्जमेन्ट छ भने सल्भ गर्न सकिन्छ। टाइम पनि अब सिधै लागेछ। अर्को अरेन्जमेन्ट घरमा आफैले गर है। अर्को अरेन्जमेन्ट हेर कस्तो हुन्छ। सेकेन्ड कन्डिसन वेन द फ्लिचेस आर अट्याच्ड सिमेट्रिकल्ली यस्तो हुने भयो है। यो कन्डिसनमा सिग्मा निकाल्न सकिन्छ नि हैन? तिम्रो अब स्टिलको लागि चाहिँ यति पोर्सनमा आउने भयो। स्ट्रेस धेरै होला भ्यालु त हैन, त्यही पनि यो भनेको स्ट्रेस डिस्ट्रिब्युसन इन वुड हो हैन, अथवा टिम्बर। यो चाहिँ स्ट्रेस डिस्ट्रिब्युसन इन के हो? यो स्टिल। अब यसको वाइ निकाल्नको लागि सकिन्छ कि सकिँदैन भन त? यहाँनिर 6 मेगा न्युटन पर मिटर स्क्वायर हुने भयो। एक्सट्रिम फाइबरमै आउने हो नि त है। यहाँनिर आउने स्ट्रेस भनेको 6 मेगा न्युटन पर मिटर स्क्वायर हरेक पोइन्टमा हैन। त्यसपछि अब तिमीलाई त तिम्रो स्टिल त यहाँदेखि छ, यो पोर्सनमा आउने स्ट्रेस कसरी निकाल्छौ अरे भन्दाखेरि पहिला यसको यो पोर्सनको भ्यालु निकाल्छौ र यसलाई स्ट्रेन्थ सेम हुन्छ यो पोइन्टमा स्ट्रेन्थ सेम हुन्छ भनेर मान्ने, र त्यो मानिसकेपछि तिम्रो फेरि स्ट्रेस आउने भयो कोरेस्पोन्डिङ है। त्यो स्ट्रेस आइसकेपछि के गर्नु पर्यो? मोमेन्ट अफ रेजिस्टेन्स निकाल्नु पर्यो। यसको लागि मोमेन्ट अफ रेजिस्टेन्स निकाल्न केही गाह्रो छैन, सेम फर्मुला लाउने है। यो 16 हुने भयो। अब यो यति टोटल 20 हुने भयो हैन। यो कति हुने भयो? यो 16 हुने भयो, यति 1 हुने भयो। अब मोमेन्ट अफ रेजिस्टेन्सको फर्मुला वुडको लागि त सकिन्छ, यो स्टिलको लागि के गर्छौ लु भन त मलाई? स्टिलको लागि के गर्छौ? अघि सोध्न खोजेको कुरा यही हो। स्टिलको लागि के गर्छौ? स्टिलको लागि के गर्छौ? स्टिलको लागि के गर्छौ? गेस त गर, के गर्छौ होला? अघि गरेकै तरिकाले गर्छौ होला कि के गर्छौ होला भन त? अघि गरेको तरिकामा के थियो? यति पार्टलाई एज अ होल मान्ने हैन, जस्तै कि यो थियो नि, यो 16 भयो हैन, यो 1 भयो है। यसको टोटल 16 छ, यहाँ 16, यहाँ 1 भयो नि। यति पुरै स्टिल मान्ने फर्स्टमा हैन, गर्ने हैन है। यो तिमीहरूले यस्तो गर्न खोज्दौ है, यो गर्दा पनि हुन्छ, केही पनि फरक पर्दैन, तर दुःख मात्रै पाउँछौ। 16 + 1 + 1 18 सेन्टिमिटर र अनि त्यसपछि 16 सेन्टिमिटर हाइट भएको स्टिलको लागि पुरै निकालेर त्यसपछि फेरि 16 सेन्टिमिटर र अनि त्यसपछि 16 सेन्टिमिटर हाइट भएको स्टिलको त्यो हुन्छ नि मोमेन्ट अफ रेजिस्टेन्स घटाएर गर्दाखेरि पनि केही फरक पर्दैन है। तर त्यो गर्नु पर्दैन। किन यहाँनिर भन त मलाई?
एक्सट्रिम फाइबरमा आउने स्ट्रेस भनेको हेर त यहाँनिर कसरी भ्यारी भइरहेछ। यो जुन स्ट्रेस डिस्ट्रिब्युसन बनाइरहेको छ नि त्यो भनेको यो फाइबरभरि थ्रु आउटै छ कि छैन, न्युट्रल एक्सिसदेखिबाट यहीँसम्म र यसरी नै भ्यारी गरिरहेछ। यो तिम्रो अगाडिको कन्डिसनमा के थियो, तिम्रो डिस्ट्रिब्युसन चाहिँ यस्तो हुनु चाहिँ पर्ने हो, तर यस्तो थियो कि तिम्रो चाहिँ डिस्ट्रिब्युसन खास यो पोर्सनलाई एक्जिस्ट गर्दैन थियो क्या। यो पोर्सनको लागि अघि तिमीले निकालेको थियौ भने अहिले चाहिँ तिम्रो यो स्ट्रेस डिस्ट्रिब्युसन भ्यालिड छ। किन भन्दाखेरि तिम्रो यो पोर्सनभरि त अब त के छ, स्टिलको मटेरियल त एक्जिस्ट गर्छ नि, कतै गएर बिचमा भ्यानिस भएको छैन नि होइन। वाइ एक्सिस अलङमा बिचमा जसरी सेक्सन चेन्ज भएको छैन भने डाइरेक्टली यसको लागि मात्रै जेडको भ्यालु राखेर फर्मुला हाल्न मिल्छ। बुझिरहेछ है, बुझेको छ कि छैन? बुझ्यो त होला, होमवर्क गर है, यो आफैले गर। कति आउँछ भन्दाखेरि टोटल एमओआर आउँछ मेरो 14.59 किलो न्युटन मिटर आउँछ एन्सर टोटल एम। ल लेख, यो भनेको कुरा त बुझ्यो नि है अघि सबैजनाले। न्युट्रल एक्सिसबाटदेखि नै मटेरियल एक्जिस्ट गर्छ, त्यही भएर यसको लागि जेड भ्यालु हाल्दै पुग्छ। यसको लागि जेड भनेको के हुन्छ, बी भनेको 1 भयो, 0 1 अहिले मैले सेन्टिमिटरमै क्यालकुलेट 1 इन्टु डी भनेको 16 को स्क्वायर डिभाइड बाई 6 सिधै यो हालेर अनि त्यसपछि दुईतिर छ त्यही भएर इन्टु 2 गर्न पाउँछु मैले यो कन्डिसनमा। अघिको कन्डिसनमा चाहिँ त्यसरी गरेको हो। त्यसरी नगरेर अघि त्यो जुन त्यो इन्टिग्रेट गरेको थियौँ नि हामीले आई सेक्सनको लागि, त्यसरी गर्दा पनि हुन्छ है। सबसे अगाडिको हुन्छ नि, तिम्रो यहाँदेखिबाट यहाँसम्म कुनै एउटा स्ट्रिप लियो होइन, धेरै तरिका छ क्या यहाँ गर्ने। कुनै एउटा पर्टिकुलर स्ट्रिप लियो, त्यो स्ट्रिपको लागि टिए पनि क्यालकुलेट गर्यो, सिग्मा पनि क्यालकुलेट गर्यो, डिएफ पनि क्यालकुलेट गर्यो, त्यसपछि यहाँदेखिबाट यहाँसम्म इन्टिग्रेट गरिदेऊ, आइहाल्यो एन्सर। भ्यालु त यहाँदेखि यहाँसम्म मात्रै एक्जिस्ट गर्ने हो नि, इन्टु 2 गरिदेऊ, तल पनि छ, त्यही आईको गरे जस्तै भयो। खालि बिचमा वेभको सट्टामा अब यहाँ काट्छ, त्यसरी गर्दा पनि हुन्छ। अगाडिको पार्टमा अहिलेको पार्टमा त्यस्तो गर्नै परेन, डाइरेक्टली यति मात्रै पोर्सनको लागि जेड क्यालकुलेट गरे भइहाल्छ। सकिन्छ है।